ल अब कतिजनाले गरेछ कतिजनाले गरेको छैन अब खै हेर्दा मिलेन ल ठिकै छ यसमा हेरौँ ठिक छ ल अब ए हामीले एक्जामिनेसनको लागि हेरेको थियो अब अस्ति तिमीहरूलाई पनि हेर भनिएको थियो ठिक छ अब त्यही अब मैले भनेको त्यही लङ वाल सर्ट वालबाट गयो भने सेन्टर टु सेन्टर जाने हो लङ वालतिर विथ कति गर्ने हो त्यति जोड्नु पर्यो सर्ट वालतिर घटाउनु पर्यो है ठिक छ अब यसको सेन्टर टु सेन्टर डिस्टेन्स हाम्रो कति छ है त ल अब हाम्रो 8.9 के छ आउटर टु आउटर डिस्टेन्स 8.9 देखाएको छ अनि यसको विथ 0.3 0.3 भएपछि मेरो सेन्टर टु सेन्टर 8.6 भइहाल्यो 8.6 मा मेरो खन्नु पर्ने विथ चाहिँ कति हो र त यसको यो वालको मुनिको मेरो फाउन्डेसन भनेको त कुन चाहिँ हो यो चाहिँ हो नि ठिक छ हाम्रो क्रस सेक्सन सेक्सन एट ए भनेपछि हेर त यो काटेर देखाएको छ नि भनेपछि हेर त ठ्याक्कै यो वालको मुनिको यो वालको मुनिको यो वालको मुनिको चाहिँ मेरो फाउन्डेसन देखिने भयो नि त ठिक छ त्यसो भएपछि मेरो यो वालको फाउन्डेसन मुनिको हाम्रो काट्नुपर्ने डेप्थ हेरेर विथ कतिको रहेछ 1 मिटरको रहेछ नि भनेपछि मेरो 8.6 बाट कति यतातिर आधी जाने भयो यतातिर आधी जाने भनेपछि मेरो टोटल भनेको 8.6 + 1 भनेपछि 9.6 भयो है ठिकै छ अब सर्ट वाल मेरो तीनटा भयो तीनटा भएपछि यसको सर्ट वालको पनि हेरेर त मेरो सेन्टर टु सेन्टर डिस्टेन्स कति छ क्वेसनमा कति दिएको छ यहाँ यो 4 × 3.5 भनेको के हो 4/3 मिटरको 4/3.5 को भनेको मेरो भित्रको रुम हो भनेपछि यो मेरो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 3.5 मिटर भयो सेन्टरसम्म पुग्नको लागि कति जोड्नु पर्यो यतातिरको आधी भनेपछि 3.8 भयो अब 3.8 मा के गर्नु पर्यो मेरो सर्ट वालतिर त के भनेको थिएँ मैले विथ चाहिँ घटाउनु पर्यो भनेको थिएँ नि अब सेन्टरमा पुगिसकेपछि मेरो सेन्टरसम्म 3.8 भयो सेन्टरबाट उतै विथ घटाउनु भनेको मेरो फाउन्डेसनको विथ घटाउने हो फाउन्डेसनको विथ भनेको 1 मिटर छ भनेपछि कति भयो यता तीनटा सर्ट वाल 2.8 हुने भयो है ठीक छ अब विथ र हाइट त सरी घटाएको कुरा भन्नुस् नि कसरी घटाउनु पर्यो ल पखाइ त ल अब यता हेर त हाम्रो यो क्रस सेक्सन देखाएको छ ठीक छ के अरे प्लान भ्यू देखाएको छ प्लान भ्यूमा यो देखाएको भनेको मेरो मेसनरीको माथिको देखाएको हो ठीक छ मेरो माथिको मेसनरी भनेको त यसको विड्थ त 0.3 मिटरको हो भनेपछि यो माथिको देखिरहेको हजुर हल्का जुम गर्नु जुमाल सान देखेको सर ओके हो सर ठीक छ धेरै भयो सर फेरि थोरै आउट गर्नुस् त ल यति ठिक छ सर ल ठिक छ हेर त है हामीलाई यो देखाएको भनेको के हेर त प्लान भ्यू हेर त मेरो के को देखाइरहेको हो यो यतापट्टि यहाँ यति काटेर चाहिँ माथिबाट हेरे जस्तो देखाइरहेको हो नि त ठिक छ मेरो त मेसनरी वालको देखाइरहेको छ तर अहिले मैले के को काम गर्न लागेको हो अहिले अर्थवुकको कुरा गर्न लाग्यो नि त भनेपछि अर्थवुकको कुरा गर्नुको लागि हेर त मेरो अर्थवुक भनेको त के छ हेर त यो 0.3 मिटर थियो तर मेरो अर्थवुक त कति छ हेर त टोटल 1 मिटरको छ नि त भनेपछि हेर त मैले खन्नु पर्ने भनेको हेर त यहाँदेखि यहाँसम्म यति खन्नु पर्थ्यो नि त ठीक छ भनेपछि खन्दाखेरि त विथ मेरो कतिको चाहियो 1 मिटरको चाहियो नि त 0.3 को त होइन नि त भनेपछि के गर्नु पर्थ्यो यो मेरो यसको सेन्टर लाइन र यसको यो हाम्रो खन्न पर्नेको सेन्टर लाइन त एउटै नै छ ठीक छ भनेपछि यसको सेन्टर लाइनबाट हेर त मेरो यताबाट 0.15 बाट मेरो यो ब्रिकको टोटल विथ आउँथ्यो भनेपछि मेरो खन्नलाई त के गर्नु पर्यो यताबाट 0.5 गरेपछि हेर त यो टोटल कति टोटल मेरो यो 1 मिटरको खन्नु पर्यो नि मेरो एक्जाभेसनको लागि त यहाँसम्म ठीक छ त्यति ठीक छ सर ल अब भनेपछि हेर त मेरो यसको यो सेन्टर लाइनबाट ठीक छ यो सेन्टर लाइनबाट हेर त मेरो अब लङ्गर साइड भनेको यो लङ वाल हो त्यही भएर यो आउट लिनुपर्छ र सर्ट वालमा चाहिँ के गर्नुपर्छ मेरो इन टु इन डाइमेन्सन लिनुपर्छ भनेर भनेको थिएँ नि त्यो गर्दाखेरि मेरो टोटल हामीलाई चाहिने ब्रिक वर्क आउँथ्यो ठीक छ ल
अब त्यसलाई कसरी जाँदा सजिलो हुन्छ भनेर अब अस्ति पनि भनेको थिएँ, फेरि पनि भनिदिन्छु, ठिक छ। पहिला सेन्टरसम्म पुग्ने, सेन्टरसम्म पुगेपछि बल्ल विथ जोड्ने या घटाउने गर्ने भनेर भनेको थिएँ, ठिक छ। अब ल अब यसको सेन्टरसम्म पुग्दाखेरि हेर्दा मेरो यो यहाँ यो वालको चाहिँ बाहिरको डिस्टेन्स, टोटल डिस्टेन्स कति 8.9 देखाएको छ। मलाई सेन्टरसम्मको चाहिएको छ भनेपछि हेर त यहाँ सेन्टरसम्मको डिस्टेन्स भनेको त कति हुन्छ मेरो, यहाँ सेन्टर भनेपछि त हेर यो ठ्याक्कै यसको यो विथको आधी भनेको ठ्याक्कै बिचमा पर्छ नि, ठिक छ। भनेपछि यसको विथ कति छ 0.3 छ। 0.3 को आधी भनेको 0.15 घटाइदिएपछि म ठ्याक्कै यो बिचमा पुगेँ कि पुगिनँ। त्यस्तै गरी यता पनि मेरो 0.15 घटाइदिएपछि ठ्याक्कै बिचमा पुगेँ म। भनेपछि के गर्नुपर्ने रहेछ मेरो टोटल यो डिस्टेन्समा मैले कति यता 0.15 भनेपछि 0.3 घटाइदिएपछि मेरो के आउँदो रहेछ, सेन्टर टु सेन्टर डिस्टेन्स आउँदो रहेछ। त्यो कति आउँदो रहेछ मेरो 8.6 आउँछ, ठिक छ। यहाँसम्म त केही क्लियर छ, सबै क्लियर छ यहाँसम्म? ठिक छ सर। अब भनेपछि हेर त मलाई त के को लागि गर्नु छ, मलाई त यो फाउन्डेसन, ठिक छ, यो फाउन्डेसनको यो खन्नुपर्ने, ठिक छ। खन्नुपर्ने त मेरो कति 1 मिटरको खन्नुपर्ने छ नि त यहाँसम्मको लागि त विथ त। भनेपछि हेर त मेरो यसको यो ब्रिकको सेन्टर लाइन भन्नु र मेरो यो खन्नुपर्ने यो ट्रेन्चको सेन्टर लाइन भनेको त एउटै ठाउँमा छ, ठिक छ। भनेपछि सेन्टर लाइनबाट हेर त म बाहिरतिर कति जानु पर्यो, 1 को आधी जानु पर्यो, यतातिर पनि 1 को आधी जानु पर्यो। भनेपछि हेर त मेरो यो यति खन्नुपर्ने टोटल यति ल भनौँ न, ठिक छ। ल यति खन्नुपर्नेमा हेर त मेरो यतातिर कति जानु पर्यो 0.5 जानु पर्यो, ठिक छ। त्यस्तै गरी यतापट्टि पनि मेरो के हो त्यही मेरो 1 मिटरको खन्नुपर्ने छ यसरी। भनेपछि यहाँबाट नि सेन्टर लाइनबाट कति जानु पर्यो मेरो 0.5 मिटर जानु पर्यो, ठिक छ। भनेपछि मैले लङ वाल सर्ट वाल मेथडबाट गर्दाखेरि हेर त अब यो काट्नुपर्ने त यति टोटल भयो मेरो खन्नुपर्ने यहाँ यसरी, ल ठिक छ। अब हेर त मेरो यो भनेको लङ्गर डिरेक्सन छ, यो भनेको त के छ मेरो सर्टर डिरेक्सन छ है, ठिक छ। यतापट्टि 8.9 छ, यतापट्टि 4.1 समथिङ मात्रै छ। यहाँ मैले रुम बाहिर पुगेछु, सरी। मैले त यो रुमको मात्र हेरेर आएको, यो बरन्डाको वालको हेरेर छैन है हामीले। भनेपछि हेर त मैले यसको वरिपरि खन्दाखेरि यो मैले यो रुमको वालको मुनि मात्र खन्दाखेरि हेर त के हुनु पर्यो, यो सबैतिर 1 मिटरको विथले खन्नु पर्यो नि त। यो 0.3 मिटर ल्याने नि त। भनेपछि मेरो यो जुन यति पोर्सनहरू छ यो मैले अहिले भर्खर ह्याच गरेको यति पोर्सन सबै के छ मैले खन्नुपर्ने छ नि त, ठिक छ। अब यति खन्नको लागि हेर त यस्तो केस आएपछि हामी त्यही लङ वाल सर्ट वाल मेथडबाट जाने हो। लङ वालको लागि के गर्नुपर्छ मेरो आउट टु आउट भनेपछि बाहिरी डाइमेन्सनसम्म है, यहाँ बाहिरदेखि यसको बाहिरसम्मको डाइमेन्सन जोड्ने हो टोटल लेन्थको लागि। सर्ट वालको लागि के गर्ने हो मेरो भित्री भनेपछि भित्री भनेको त के छ यो हो नि, ठिक छ। मेरो यो भित्रदेखिको भित्रको डाइमेन्सन यो टोटल दिनुपर्छ है। लङ वालको लागि यो बाहिरको टोटल, सर्ट वालको लागि यो भित्रको टोटल। अब त्यसमा इन्टु विथ गरेपछि के हुन्छ हेर त यति टोटल लेन्थ इन्टु विथ गरेपछि त मेरो यो यति माथिको टोटल एरिया सबै आयो, ठिक छ। अनि अब हाम्रो त्यस्तै लङ वाल दुईटा छ भनेपछि 2 टाइम्स गरेपछि यो मेरो यो टोटल एरिया सबै आयो, ठिक छ। यो लङ वाल लङ्गर डिरेक्सनको। अब सर्टर डिरेक्सनको यति मागी छ नि त हो। अनि भर्खर के भनेको छ मैले इन्टु इन भित्री डिस्टेन्स लिने हो भनेको छु नि। भनेपछि भित्री डिस्टेन्स लिएपछि यति लेन्थ आयो, कतिवटा छ एउटा दुईटा तीनटा छ। त्यसमा विथले मल्टिप्लाई गरेपछि के हुन्छ हेर त यति डिस्टेन्स इन्टु विथ गरेपछि मेरो यति एरिया पनि आयो, इन्टु यति एरिया पनि आयो, मेरो यति एरिया पनि आयो। भनेपछि मेरो टोटल खन्नुपर्ने एरिया आयो क्या आएन लङ वाल सर्ट वाल मेथडबाट। भनेपछि हेर त के गर्नुपर्ने रहेछ मेरो लङ वाल सर्ट वाल मेथडबाट जानको लागि लङ वाल कतिवटा छ, सर्ट वाल कतिवटा छ, र त्यसको लेन्थहरू कति हो। र लेन्थ लिँदाखेरि लङ वालको मेरो आउटर टु आउटर बाहिरी डिस्टेन्स चाहिन्छ, सर्ट वालको लागि मेरो भित्री डिस्टेन्स चाहिँ चाहिन्छ है। भनेपछि यो बाहिरी डिस्टेन्समा जानको लागि हेर त मैले त सधैँ भनिरहेको पहिला सेन्टरसम्म पुग्नु, किनकि सबैको सेन्टर कमन हुन्छ र त्यो सेन्टर निकाल्न सजिलो हुन्छ, ठिक छ। अब त्यो सेन्टरबाट चाहिँ मेरो कत्रो डाइमेन्सन के को डाइमेन्सन निकाल्नु पर्ने हो, त्यसको विथ जोडिदिएपछि मेरो विथ जोडेपछि मेरो लङ्गर साइडकोमा जोड्नुपर्छ टोटल डिस्टेन्स आउँछ। सर्टर साइडमा चाहिँ घटाउनुपर्छ त्यसको सर्टरको इन्टु इन डिस्टेन्स आउँछ भनेर भनेको थिएँ है। भनेपछि अब मेरो यहाँदेखि यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्स भनेको त भर्खर भनेको थिएँ नि, यो मेरो बाहिरी डिस्टेन्स 8.9 छ,
भनेपछि यहाँ सेन्टरसम्म पुग्नलाई यति आधी आधी घटाउनु पर्यो भनेपछि 0.15 0.15 घटाएपछि मेरो 0.3 घट्यो भनेपछि यसको सेन्टर टु सेन्टर डिस्टेन्स मेरो 8.6 हुने भयो। ठिक छ। अब 8.6 मा हेर त मलाई त कहाँसम्म पुग्नु पर्छ, यो खन्नीको यो बाहिरसम्म पुग्नु पर्ने छ नि त, खन्नीको बाहिरसम्म पुग्नु पर्छ है। भनेपछि हेर त खन्नीको बाहिर भनेको त यहाँ सेन्टर लाइनसम्म पुगिसकेको छु म, यसको नि यहाँ सेन्टर लाइनसम्म पुगिसकेको छु म। अब यहाँबाट नि यहाँ बाहिरतिर जानु पर्यो, यहाँबाट नि यहाँ बाहिरतिर जानु पर्यो भनेपछि हेर त यहाँबाट जाने बाहिर भनेको त कति छ, सेन्टरबाट यता 1 को आधी हो कि हैन भनेपछि 0.5 हुने भयो यता। त्यस्तै गरी यता पनि के हो 1 को आधी भनेपछि यता पनि 0.5 हुने भयो भनेपछि हेर त खासमा यसको विथ जति रहेछ त्यति नै विथ जोडेपछि मेरो सेन्टर लाइनबाट बाहिर आउट टु आउट डिस्टेन्स आउने रहेछ। भनेपछि सेन्टर टु सेन्टर 8.6 थियो, 8.6 मा यता 0.5 यता 0.5 भनेपछि टोटल 1 जोड्ने भनेपछि यो टोटल डिस्टेन्स कति आयो 9.6 मिटर आयो है। ठिक छ, यो बुझ्यो सर? यो लङ त बुझ्यो, सर्ट वालको यो लेन्थ इन्टु विथ के गर्नुको छिटो भन्नु त फेरि। सर्ट वालको अलि म यो फिगरबाट बुझाइदिन्छु। ठिक छ ल, लङ वालको मैले लेन्थ इन्टु विथ गरेपछि हेर त मेरो यति माथिको टोटल एरिया आयो कि आएन। मैले आउट टु आउट लेन्थ भनेपछि यहाँ टोटल लेन्थ लिएको थिएँ। ठिक छ, टोटल लेन्थमा यसको विथ त कति छ, यसको विथले मैले मल्टिप्लाई गरेपछि हेर त यसको यो टोटल मलाई यति चाहिएको यो माथिको एरिया आयो। ठिक छ, त्यसै गरी मैले इन्टु 2 गरेको थिएँ, त्यही भएर मेरो तलको पनि आयो है। दुईटा वाल छ, दुईटा लङ वाल छ भनेर गएको थिएँ, मेरो दुईटै आयो। ठिक छ, अब सर्ट वालको लागि के भनेको छ हेर त मेरो अब लङ वालको लागि चाहिँ मेरो बाहिरी टोटल डिस्टेन्स, सर्ट वालको लागि चाहिँ यसरी भित्री डिस्टेन्स भनेपछि यो डिस्टेन्स चाहियो नि त मलाई। ठिक छ, अब यो डिस्टेन्स निकाल्नको लागि हेर त यो भित्री डिस्टेन्सको निकाल्नको लागि फेरि के गर्ने हो, पहिला सेन्टर टु सेन्टरै जाने हो। ठिक छ, सेन्टर टु सेन्टर भनेपछि अब मेरो सर्ट वालको डिरेक्सन भनेको यतातिरको लेन्थ हुने भयो भनेपछि हेर त यसको यहाँ सेन्टरदेखि यहाँ सेन्टरसम्मको डिस्टेन्स कति छ हामीलाई दिएको छ। ल यतातिर केही पनि दिएको छैन रहेछ। ल यहाँ रुमको डाइमेन्सनबाट हेरौँ न, हाम्रो रुम के छ 4/3.5 को छ भनेपछि हाम्रो लङ्गर डाइमेन्सन 4 मिटरको छ, सर्टर कतिको छ 3.5 को छ भनेपछि हेर त मेरो रुमको डाइमेन्सन कति छ अरे, यो ल रुमको यहाँदेखि यहाँसम्मको डाइमेन्सन मेरो कति छ 3.5 मिटरको छ अरे। भनेपछि अब म सेन्टरसम्म पुग्नु पर्यो भने कति जोड्नु पर्यो, यता आधी जोड्नु पर्यो, यता आधी जोड्नु पर्यो भनेपछि कति कति जोड्नु पर्यो 0.15 0.15 भनेपछि त्यही 0.3 जोड्नु पर्यो भनेपछि सेन्टर टु सेन्टर डिस्टेन्स मेरो रुमको कति आयो 3.8 आयो। यहाँसम्म ठिक छ? ठिक छ सर। अब त्यसपछि हेर त मलाई त अब यो जुन इन टु इन डिस्टेन्स भनेको छ नि, अहिले त हामीले के एक्जाबेसनको लागि गरेर हो भनेपछि एक्जाबेसनको लागि त हेर त मेरो यो वालको इन टु इन होइन कि मेरो यो खन्नी कहाँसम्म हो। ठिक छ, खन्नी कहाँसम्म त्यहाँको इन टु इन डिस्टेन्स आयो नि। हेर त हाम्रो खन्नी भनेको त यहाँसम्म हो नि त। ठिक छ, यति खन्यो भनेपछि यहाँको इन टु इन डिस्टेन्स चाहियो नि। भनेपछि मेरो त यति खनेर जान्छ, यति खनेर जान्छ भनेपछि हेर त सेन्टरसम्म पुगेको छ। अब सेन्टरबाट कति भित्र आउनु पर्यो हेर त मेरो त्यही यो सेन्टर टु सेन्टर डिस्टेन्स पुगेको छ। ठिक छ, अब भित्री डाइमेन्सन भनेको त म भित्रतिर जानु पर्यो कि परेन। ठिक छ, भित्रतिर गएपछि अनि यो मेरो यो यहाँदेखि यहाँसम्मको डाइमेन्सन भनेको के हुन्छ मेरो भित्रीको डाइमेन्सन हुन्छ नि त। भनेपछि यहाँ सेन्टरबाट कति जानुपर्ने रहेछ 1 को आधी जानुपर्ने रहेछ, यहाँ पनि 1 को आधी जानुपर्ने रहेछ नि। ठ्याक्कै यता पनि त्यही हो है, सेन्टरबाट मेरो खन्नी ठाउँसम्म जानलाई यहाँ 0.5 जानुपर्ने रहेछ, यता पनि कति 0.5 जानुपर्ने रहेछ। भनेपछि मेरो यो खन्नी पोर्सनको मेरो भित्री डिस्टेन्स भनेको कति हुँदो रहेछ हेर त सेन्टरसम्म मेरो सेन्टर टु सेन्टर डिस्टेन्स 3.8 हुँदो रहेछ। ठिक छ, 3.8 हुँदो रहेछ। अब मलाई भित्री पुग्नलाई यता 0.5 यता 0.5 भनेपछि टोटल -1 गर्नुपर्ने भयो। भनेपछि मेरो यो इन्टु इन डिस्टेन्स कति हुँदो रहेछ 2.8 मिटर हुने रहेछ। ठिक छ, बुझ्यो? बुझ्यो सर। भनेपछि हेर त 2.8 भएपछि के भयो मेरो हेर त यति लेन्थ आयो। अब लेन्थमा मैले यसलाई इन्टु विथ गरेपछि त के हुन्छ यति एरिया आइहाल्छ। ठिक छ, अब यस्तै कतिवटा छ मेरो 3टा छ नि त। भनेपछि मेरो 3टा सर्ट वाल छ भनेर मैले लेखेपछि के हुन्छ 3टाको टोटल एरिया आएपछि हेर त मलाई चाहिने टोटल एक्जाबेसनको सबै टोटल एरिया आयो है। ठिक छ, हाम्रो सर्ट वाल लङ वालहरु सबै चीज हाम्रो यो जोड घटाउ गर्दाखेरि चाहिँ यो फाउन्डेसनको आधाबाट गर्न पर्यो हैन? अब के को गर्न लाग्यो हो त्यही भएर है। अब त्यही पहिलाको मानिला ठिकै छ।
अहिले के छ अर्थवर्कको एक्जाभेसनको लागि हो नि त ठीक छ। अब अर्थवर्कको एक्जाभेसनको लागि त के छ हेर त मेरो यो माथिको डाइमेन्सन हेरेर भएन नि त मेरो अर्थवर्क खन्ने भनेको त कति छ हेर त 1 मिटर पो खन्नु पर्ने छ नि त भनेपछि मेरो त्यसको खन्नीको लागि हेर्दाखेरि त हेर त त्यो भन्दा त ठुलो बन्न जान्छ नि त मेरो यसरी ठीक छ। भनेपछि खन्नको लागि यो हेर्नु पर्यो। अब ब्रिकवर्कको लागि हेरे भए के हुन्थ्यो हेर त ब्रिकवर्कको लागि हेरे भए त मैले ल सुपर स्ट्रक्चरमा ब्रिकवर्कको लागि हेरे भए त ठीक छ ब्रिकवर्कको लागि हेर्ने भने त ब्रिकवर्कको विथ त यही नै हो नि हैन र ठीक छ। अहिले जुन हामीले देखिरहेको छौँ फिगरमा त्यही नै हो। भनेपछि ब्रिकवर्कको गर्न लागेको छ भने चाहिँ हेर त यसको लङ वालतिरको यो दुईटा भयो सर्ट वालतिरको यो तीनटा भयो नि हो। अब यसको लागि त हेर त लङ वालको लागि के हुन्छ मेरो आउटर टु आउटर डिस्टेन्स चाहियो ठीक छ। यही ब्रिककै आउटर टु आउटर डिस्टेन्स चाहिएको होइन भनेपछि ब्रिकको आउटर टु आउटर डिस्टेन्स चाहिँ के छ हामीलाई 8.9 दिएकै छ भनेपछि मेरो लङ वालतिर मेरो कति हुने भयो 8.9 मिटर हुने भयो ठीक छ। र अब यो ब्रिकरको लागि इन टु इन भनेको भित्री डिस्टेन्स हो। भित्री डिस्टेन्स भनेको यो हुन्छ सरी यहाँसम्म हुन्छ। यो डिस्टेन्स कति दिएको छ हामीलाई 3.5 दिएकै छ भनेपछि सर्ट वालतिर के हुने भयो 3.5 हुने भयो ठीक छ। अब हामीलाई के को चाहियो हो त्यसकै लङ्गर त्यसकै मेरो आउटर टु आउटर र इन टु इन डिस्टेन्स चाहिँ चाहिन्छ कि। अब एक्जाभेसनको लागि त 1 मिटर थियो त्यही भएर हामी के छ सेन्टरबाट 1 मिटरसम्म टोटल यता उता गयौँ ठीक छ। भनेपछि बाहिरी भित्रको लागि अब यो हाम्रो माथिको ब्रिकवर्क कति छ 0.3 मिटरको छ भनेपछि यो 0.3 मिटर चाहिँ क्वेसनमै दिइरहेको छ भनेपछि यसको बाहिरी र भित्रीको लागि यताउता जानु पर्यो ठीक छ। अब यहाँ तल के छ हेर त 0.5 मिटरको छ नि हो 0.5 मिटरको लागि के गर्नु पर्यो यहाँबाट अलिकति ठुलो ठीक छ अलिकति ठुलो जानु पर्यो। मेरो आउट टु आउट चाहियो भने के छ सेन्टरबाट यता 0.25 यता 0.25 जोड्नुपर्छ इन्टु इन चाहियो भने 0.25 घटाउनुपर्छ ठीक छ। अब कुनको लागि हेरिरहेको हो कुनको डाइमेन्सन हेरिरहेको त्यतातिर पुग्नु पर्यो तर र त्यता पुग्नलाई सबसे सजिलो भनेको पहिला सेन्टरसम्म जाने ठीक छ। सेन्टर टु सेन्टर डिस्टेन्स आइसकेपछि त त्यसको विथ कति छ जोड्यो भने मेरो आउट टु आउट आउँछ घटायो भने इन टु इन आउँछ त्यही नै हो ठीक छ। ल ठीक छ सर। भनेपछि के यसको पनि बुझाएको थिएनौ र के छ खोइ त्यति राम्रोसी बुझेको त लागेन सर पहिला त्यति राम्रोसी हेरेको थिएन। ल यसको ट्राई गर त ल यसको उयो ब्रिकवर्ककै भन त मलाई कति हुन्छ आउट टु आउट र इन टु इन। त्यो डाइमेन्सन एकदम अनक्लियर छ सर 7250 सेन्टर भयो अनि चाहिँ हाम्रो कति 7250 यहाँ हेर यो डाइमेन्सन यो आउटर दिएको है सेन्टर दिएको होइन। हामी सेन्टर पाउन चाहिँ कति छ सेन्टरको चाहिँ अब सेन्टर पुग्नलाई के गर्नु पर्यो 230 रहेछ आधा आधा गर्नु पर्यो हो 230 को यता आधा भनेपछि टोटलमा त 230 नै घटाउनु पर्यो नि हैन हजुर टोटलमा हो टोटलमा 230 नै घटाएपछि मेरो सेन्टरसम्म आयो ठीक छ। अब सेन्टरसम्म आइसकेपछि त हेर त ल मेरो सपोज खन्नु पर्छ भने त खन्नको लागि त के हो यति टोटल विथ खन्नु पर्यो नि त भनेपछि कति जोड्नु पर्यो यो 770 mm जोड्नु पर्यो आउटर जानलाई ठीक छ। त्यसै गरी यो माथिको मेरो यो ब्रिकवर्कको लागि निकाल्नु छ भने यो फर्स्ट स्टेपको लागि हेर त यसको विथ त कति छ 470 छ भने चाहिँ त्यसको लागि गर्न लाग्यो के गर्नु पर्यो त्यही सेन्टर टु सेन्टर डिस्टेन्समा 470 जोड्नु पर्यो। यो माथिको लागि छ भने 320 350 जोड्नु पर्यो। यो माथिको लागि छ भने के गर्नु पर्यो 230 जोड्नु पर्यो ठीक छ। त्यो जोडेपछि के हुन्छ हेर त मेरो 770 जोड्यो भने के हुन्छ यहाँ खन्नी ठाउँसम्म टोटलको डिस्टेन्स आउँछ ठीक छ। अब मैले यहाँ अस्ति तिमीलाई हो ल ठ्याक्कै त्यही क्वेसनको यो हेरौँ न अस्ति तिमीलाई मजाले बनाएकै थिएँ ठीक छ। सेन्टर लाइनबाट मेरो टोटलमा 770 जोड्यो भने के हुन्छ र त मेरो यो खन्नुपर्ने यो बाहिरको टोटल डिस्टेन्स आउँछ ठीक छ। त्यस्तै गरी मेरो यो सर्ट वालमा चाहिँ के गर्नुपर्छ मेरो यहाँदेखि यहाँसम्म सेन्टर लाइन जति छ सेन्टर लाइनमा मैले 770 घटाएपछि के आउँछ यो मेरो भित्री डाइमेन्सन चाहिँ आउँछ है भनेपछि बाहिरी डाइमेन्सन इन्टु टोटल विथ गरेपछि यो टोटल एरिया आइहाल्यो भित्री डाइमेन्सन इन्टु विथ गरेपछि यो पनि एरिया आएपछि मेरो खन्नुपर्ने टोटल एरिया त्यसरी आउँछ है। अब त्योभन्दा माथि के छ हेर त यो त भइहाल्यो ल। अब त्योभन्दा माथि के छ हेर त मेरो खन्नुपर्ने भन्दा माथि के छ मैले अब यो सपोज यो 470 को यो वालको गर्न खोजी भने ठीक छ। यो वालको गर्न खोजी भने त के हुन्छ हेर त मेरो यो तलको विथ जति थियो ठीक छ माथिको विथ त के छ कम छ नि त भनेपछि हेर त यो मेरो खन्दाखेरि यो टोटल यति बाहिरसम्म यो अलि लाइट ब्राउन कलर जुन छ त्योसम्म खन्नु पर्थ्यो भने मैले यो माथिको यो पोर्सन हाल्दाखेरि त हेर त मेरो सेन्टरबाट यति पोर्सनसम्म मात्रै जानुपर्छ नि त ठीक छ। भनेपछि अब यहाँदेखि यहाँसम्मको सेन्टर टु सेन्टर डिस्टेन्स त सेम नै हुन्छ ठीक छ किनकि सबैको के छ सेन्टर लाइन त के छ एउटै ठाउँमा पर्छ ठीक छ। अब
हामीले यो बाहिरको फाउन्डेसनको लागि यो खन्नको लागि के गरेका थियौँ, यसको विथ जति छ त्यति जोडेका थियौँ भनेपछि 770 जोडेका थियो भने अब यसको विथ कति छ हाम्रो, यसको विथ 470 छ भनेपछि यसको लागि हेर त यहाँ सेन्टरबाट कति जोड्नु पर्यो, यता 470 को आधी, यता 470 को आधी भनेपछि टोटल 470 जोडेपछि के हुँदो रहेछ, यसको पनि आउटर टु आउटर डाइमेन्सनमा पुगिने रहेछ। अब त्यस्तै गरी त्योभन्दा माथिको हेऱ्यो भने के हुन्छ र त, मैले येलो पर्सनले देखाएँ, ठिक छ। योभन्दा माथिको विथ कति छ, 350 छ भनेपछि मेरो के गर्नु पर्यो, यसकै सेन्टर टु सेन्टरबाट कति जोड्नु पर्यो, यतापट्टि 350 को आधी, यतापट्टि 350 को आधी जोडेपछि के हुन्छ मेरो, यसको पनि यो बाहिरीसम्मको टोटल डिस्टेन्स लङ वालको टोटल आउट टु आउट डिस्टेन्स आउँछ। त्यस्तै गरी मेरो सर्ट वालको निकाल्नु छ भने के गर्नु पर्यो, विथ चाहिँ घटाउनु पर्छ है सेन्टर टु सेन्टर डिस्टेन्सबाट, ठिक छ। त्यसरी नै आउने सबैको भनेपछि सबैमा यो टोटल फाउन्डेसनको कति छ त्यति घटाउने होइन कि कुन चाहिँ हेरिरहेको छौँ त्यही अनुसारले त्यसको विथ चाहिँ घटाउनु पर्ने या जोड्नु पर्ने चाहिँ हुन्छ है सेन्टर लाइनमा पुगिसकेपछि, ठिक छ। ठिक छ सर, ल अहिले चाहिँ क्लियर भयो अलि। ल भनेपछि हाम्रो यो लङ वाल र सर्ट वाल रुमको हेरियो है। अब के को गरौँ हेर त, अब हाम्रो यो ठ्याक्कै यो क्रस सेक्सन काटेर देखाएको छ भनेपछि यो हाम्रो रुमको मुनिको यो फाउन्डेसन यो फुटिङ वाल फुटिङहरू यो भइहाल्यो, ठिक छ। मलाई योभन्दा अगाडि यो क्वेसन गरेको थिएँ, ल पक्कै त तिमीहरूलाई यसरी यो वाल फुटिङ यो पिलरको मुनि फुटिङ भएको एउटा क्वेसन, पिलरको फुटिङ नभएको अर्को क्वेसन गरेर दुईटा क्वेसन भनेको थिएँ है। ल अब भनेपछि हेर त मेरो वालको यो खै कहाँ गयो, यो रुमको मुनि यो जुन वाल फुटिङ आउँथ्यो त्यो फुटिङको लागि खन्नुपर्ने हामीले टोटल भोल्युम त निकाल्यो है। अब के छ हेर त, यहाँ मैले बरन्डामा के छ भनेको थिएँ, ड्वार्फ वाल हुन्छ भनेको थिएँ नि, ठिक छ। यो बरन्डाको मुनि पनि के हुन्छ यसरी ड्वार्फ वाल फाउन्डेसन भनेर देखाएको छ नि, हो भनेपछि यो जुन यो ड्यास ड्यास लाइन तानेको छ नि, हो यतातिर चाहिँ के छ अरे हेर त मेरो यो ड्वार्फ वाल भनेर छ अरे है। यो मेरो प्लिन्थ एरियाको मुनि चाहिँ यसरी राखेको छ अरे ड्वार्फ वाल भनेको, ठिक छ। यो बरन्डाको मुनि हुने यो जुन फुटिङको वाल हुन्छ नि, हो त्यसलाई चाहिँ ड्वार्फ वाल भनेर भनेको है। ल अब यो भएपछि हेर त, अब यसको पनि के गर्नु पर्यो, हामीले डाइमेन्सन निकाल्नु पर्यो, ठिक छ। अब त्यसको डाइमेन्सन निकाल्नुको लागि यति बरन्डा पनि के छ हेर त मेरो, ल त्यही लङ्गर डिरेक्सन र सर्टर डिरेक्सनमा हेरौँ है त, ठिक छ। अब हेर त लङ्गर डिरेक्सनमा त के छ हेर त, अब यो मात्रै छ। अब यतातिरको त हामीले अघि नै अर्थवर्क निकालिसकेको छ नि, फेरि निकाल्नु परेन भनेपछि हेर त लङ्गर डिरेक्सनमा कतिवटा वाल हुने मेरो, यता लङ्गर डिरेक्सनमा एउटा मात्रै हुने भयो है, ठिक छ। ल अब यो लङ्गर डिरेक्सनमा मेरो खन्नुपर्ने लेन्थ कति होला भन त टोटल। अब लङ वाल सर्ट वाल मेथडबाट गरेपछि के गर्नु पर्यो, लङ्गरतिर मेरो आउट टु आउट लिनु पर्यो, सर्ट वालतिर इन टु इन लिनु पर्यो भनेपछि मेरो यो जुन ड्वार्फ वाल छ यो ड्वार्फ वालको लागि खन्नुपर्ने टोटल मेरो आउट टु आउट लेन्थ कति हो भन त। 9.3। ल हेर है त, यसको सेन्टरसम्म कति छ हेर त, यहाँ यो सेन्टर भयो, यो सेन्टर भयो, यो सेन्टर टु सेन्टर डिस्टेन्स कति हो, त्यही 8.6 नै हो, ठिक छ। ठ्याक्कै यसको र यसको सेन्टर एउटै भइहाल्छ भनेपछि 8.6 टोटल डिस्टेन्स भइहाल्यो। अब 8.6 मा हेर त मेरो अब कति विथ थप्नु पर्यो हेर त, हामीले अब यसमा खन्ने भनेको त कति विथको लागि हेर त, ड्वार्फ वालको विथ त कति छ 0.7 छ नि त भनेपछि यताबाट 0.35 यता जानु पर्यो, यताबाट 0.35 यता गएपछि के हुन्छ मेरो यो टोटल खन्नीको टोटल लेन्थ आउँछ कि आउँदैन, ठिक छ। भनेपछि मेरो सेन्टर टु सेन्टर डिस्टेन्स मेरो 8.6 भइहाल्यो। त्यसमा के गर्नु पर्यो, जुनको डाइमेन्सन हेरेको त्यसकै विथ चाहिँ जोड्नु पर्यो है मेरो लङ वाल सर्ट वाल डिरेक्सनको भनेपछि यसको यो खन्नुपर्ने हेर त, खन्नुपर्नेको यो टोटल विथ त कति छ 0.7 छ भनेपछि के गर्नु पर्यो प्लस 0.7 गर्नु पर्यो है। यो गरेपछि कति आयो मेरो 9.3 आयो, ठिक छ यहाँसम्म। ठिक छ, भनेपछि यो मेरो ड्वार्फ वालमा खन्नुपर्ने यति, यो टोटल आउट टु आउट कति आछ मेरो 9.3 आछ, इन्टु यसको विथ गरेपछि के हुन्छ, यसको विथ कति छ मेरो त्यो 0.7 नै छ भनेपछि यो टोटल मैले यो ब्लू कलरले देखाएको टोटल एरिया आयो है। भनेपछि मेरो यसको लङ्गर साइडको
हिसाब सकियो। अब सर्टर साइडमा के हुन्छ हेर त, सर्टर साइडमा के छ, सर्टर साइडमा अब यो पनि यसको सेन्टर टु सेन्टर डिस्टेन्स निकालौँ, ठिक छ। अनि सेन्टर टु सेन्टर डिस्टेन्समा विथ घटाउँ है, ठिक छ। तर अब अहिलेसम्म के थियो भन्दाखेरि हेर त, यहाँको मुनिको र यहाँको मुनिको विथ के थियो, सेम नै थियो। यसको मुनि हुने भनेको यही के हो, 0.7 वालै फाउन्डेसन थियो, ठिक छ। र यसको पनि के थियो हेर त, यता पनि मैले विथहरू जोड्दा घटाउँदाखेरि के थियो हेर त, यसको मुनि र यसको मुनि पनि के थियो हेर त, यही 1 मिटरकै फाउन्डेसन थियो कि थिएन, ठिक छ। भनेपछि 1 मिटरकै विथको मैले एक्जागेट गर्नुपर्ने थियो। तर अब यसमा चाहिँ के छ हेर त, यतातिर मेरो ड्वार्फ वालको छ फाउन्डेसन, यतातिर के छ मेरो रुमको वालको फाउन्डेसन छ नि त। भनेपछि हेर त, रुमको वालको फाउन्डेसनको विथ त कति छ, 1 मिटर छ। र ड्वार्फ वालको फाउन्डेसनको विथ कति छ हेर त, 0.7 मिटर छ नि त। भनेपछि हेर त, मैले यसको सेन्टरबाट मैले यहाँसम्म त हेर त कति, यो भनेको मेन वालको भनेपछि 1 को आधीसम्म त के छ हेर त, खनिसकेको छ कि छैन, ठिक छ। यो लङ्गर डिरेक्सनको यो यसको लागि यसको लागि के छ हेर त, यो सेन्टरसम्म भइहाल्यो। यो सेन्टरदेखि हेर त, यसको यो टोटल विथ कति छ हाम्रो, टोटल विथ 1 मिटर छ। मैले यो मेन वाल, मेन रुमको वालमा खन्नुपर्ने, ठिक छ। भनेपछि मैले सेन्टर लाइनबाट हेरेँ भने के छ हेर त, मेरो यो 0.5 मिटर त अलरेडी खनिसकेको छ कि छैन, ठिक छ। त्यस्तै गरी यतापट्टि पनि के छ हेर त, मैले सेन्टरसम्म पुगेँ। सेन्टरसम्म पुग्दाखेरि के छ हेर त, यसको यो मेरो ड्वार्फ वालको टोटल विथ कति छ हेर त, 0.7 छ। भनेपछि 0.7 त मैले खनिसकेँ। भनेपछि सेन्टरबाट कति खनिसकेँ मैले यतातिर, 0.35 त खनिसकेँ नि मैले, ठिक छ। हो, अघिसम्म के थियो भन्दाखेरि हाम्रो विथ जति थियो त्यति विथ घटाएपछि सिधै आउँथ्यो। किन आउँथ्यो भन्दाखेरि हेर त, मेरो यो डिरेक्सन जुन दुईटा डिरेक्सन थियो, दुईटै डिरेक्सनमा के थियो हेर त, मेरो खन्नुपर्ने के थियो, हाम्रो विथ चाहिँ एउटै नै थियो है। तर अब यतातिरको डिरेक्सनमा के छ हेर त, यतातिर खन्नुपर्ने विथ फरक छ, यतातिर खन्नुपर्ने विथ त के छ, फरक छ नि त। यतातिर 1 मिटर खन्नुपर्ने छ, यतातिर मेरो 0.7 मिटर मात्रै खन्नुपर्ने छ नि त, ठिक छ। भनेपछि सिधै विथ घटाएर भएन कि के गर्नु पर्यो, यतातिरको आधी घटाउनु पर्यो, यतातिरको आधी घटाउनु पर्यो। भनेपछि हेर त, मेरो यसको सेन्टर टु सेन्टर डिस्टेन्स कति हुन्छ, यसको यहाँ सेन्टरदेखि यहाँ सेन्टरसम्मको डिस्टेन्स, क्वेसनमा हाम्रो यहाँ 1.5 यो र यो चाहिँ 1.5 देखाएको रहेछ। अब यसको यहाँ सेन्टरमा पुग्नलाई के गर्नु पर्यो, यो यसको डाइमेन्सनको ठ्याक्कै आधी घटाउनु पर्यो। भनेपछि यो कति छ, 30/30 सेन्टिमिटरको पिलर भनेको छ। भनेपछि कति गर्नु पर्यो, यहाँबाट म 0.15 माथि जानु पर्यो, 30 को आधी, ठिक छ। त्यस्तै गरी हेर त, यसको नि सेन्टरसम्म पुग्नुको लागि यसको विथ कति छ, यसको विथ पनि कति छ हाम्रो, 33 सेन्टिमिटरकै वाल भनेको छ। भनेपछि यता पनि कति जानु पर्यो, 0.15 जानु पर्यो नि। भनेपछि हेर त, मेरो यसको सेन्टर टु सेन्टर डिस्टेन्स कति नै हुँदो रहेछ, टोटल 1.5 मा यहाँ 1.5 0.15 घटाउनु पर्थ्यो, फेरि यहाँ 0.15 बढाउनु पर्थ्यो। भनेपछि यसको सेन्टर टु सेन्टर डिस्टेन्स मेरो 1.5 मिटरै हुँदो रहेछ है, ठिक छ। अब यो 1.5 मिटर मेरो सेन्टरसम्म पुगिसकेपछि के छ हेर त, यताबाट मेरो कति घटाउनु पर्यो, 1 को आधी घटाउनु पर्यो, र यताबाट मेरो कति घटाउनु पर्यो, 0.7 को आधी घटाउनु पर्यो है। भर्खर भनेको कुरा, सेन्टर टु सेन्टर कति छ मेरो 1.5 मिटर छ, ठिक छ। 1.5 मिटरमा के छ हेर त, यो 1 मिटरको आधी यता घटाउनु पर्यो, र यो 0.7 मिटरको आधी घटाएपछि हेर त, मेरो बाँकी भए भनेको कति हुन्छ, यति जुन डिस्टेन्स बाँकी हुन्छ नि हो। भनेपछि सर्ट वालतिरको बाँकी भएको डिस्टेन्स कति मात्रै हुँदो रहेछ, 1.5 माइनस 0.5 माइनस 0.35 हुने रहेछ, ठिक छ। भनेपछि मेरो यो ल बरान्डातिर सर्ट वाल कतिवटा छ हेर त, एउटा छ, दुईटा छ, यहाँ बिचमा छैन है, त्यसरी देखाएको छैन। भनेपछि मेरो बरान्डातिर सर्ट वाल दुईटा हुने भयो, र यसको लेन्थ कति हुने भयो अरे, त्यही 1.5 माइनस 0.5 माइनस 0.35 हुने भयो, ठिक छ। यो कुरा क्लियर छ सर? दुईटा चाहिँ कुन कुन अरे, कुन दुईटा, हाम्रो बरन्डाको लङ सर्ट वाला के, ल पक्का ल यहाँ यसरी हेर त, यो मेरो माथि चाहिँ छैन, तर यसरी यो हिडन लाइन देखाएको मतलब के हो, तलपट्टि चाहिँ छ, माथिबाट सर्फेस टपबाट देखाएको छैन भन्न खोजेको हो नि त। यी भनेपछि मेरो यो बरन्डाको ड्वार्फ वाल चाहिँ यतिमा चाहिँ छ भनेर भनेको हो कि, यसरी मेरो यो ड्वार्फ वाल चाहिँ यसरी छ भनेर भनेको हो, ठिक छ। भनेपछि यो यति भनेको सर्टर डिरेक्सन भयो। भनेपछि यो सर्टर डिरेक्सनमा दुईटा छ वाल, ठिक छ। लङ्गर डिरेक्सनमा चाहिँ के छ, एउटा मात्रै छ, ठिक छ। ए हुन्छ सर।
यसमा के थियो र त्यही मेरो लङ्गर डिरेक्सनमा यो एउटा यो दुईटा थियो रुमको लागि अनि सर्टर डिरेक्सनमा के थियो एउटा दुईटा तीनटा थियो है ठीक छ रुमको लागि चाहिँ तीनटा थियो सर्टर डिरेक्सनमा लङ्गरमा दुईटा थियो यसको लागि चाहिँ के भयो लङ्गरमा एउटा भयो सर्टरमा दुईटा भयो है नम्बर चाहिँ अब यो लेन्थ निकालिसकेपछि त यो हाम्रो यतातिरको लङ वालको लेन्थ कति आएको थियो 9.3 आएको थियो हैन त ल अब यो 9.3 भइसकेपछि त यसको विथ कति छ बरन्डामा खन्नुपर्ने विथ भनेको त मेरो 0.7 छ अनि पछि यहाँ 0.7 हुने भयो र यसको हाइट कति छ हाम्रो ग्राउन्ड लेभलदेखि मुनि खन्ने हो नि त भनेपछि 0.4 र 0.3 भनेपछि टोटल कति छ यसको हाइट पनि 0.7 नै रहेछ है त्यस्तै गरी हाम्रो रुमको वालको पनि के छ हेर ती खन्नुपर्ने विथ 1 मिटर छ भनेपछि यता 1 मिटर भयो र खन्नुपर्ने हाइट कति छ त्यही ग्राउन्ड लेभलबाट तलसम्म खन्ने हो भनेपछि कति छ 0.4 प्लस 0.3 प्लस 0.3 भनेपछि टोटल कति भयो 1 नै भयो है ठीक छ यो कुरा बुझिया छ यो रुमको 1 देखाउनु त सर एकचोटि फिगरमा हाइट कि विथ यो हाइट होला कता छ अब यही यहाँ हेर ती हाम्रो यो ए क्रस सेक्सन यसरी काट्यो भनेर देखाएको छ नि क्वेसनले क्रस सेक्सन काटेर देखाएको मतलब के हो सेक्सन ए भनेपछि के हो हेर त यो रुमको ठ्याक्कै यतापट्टि यसरी काटेर चाहिँ हेरेको है भनेपछि काटेर हेर्दाखेरि त यो के हो यो रुमकै तलमाथि देखेको हो नि त रुमकै क्रस सेक्सन देखेको हो नि त भनेपछि रुमको लागि टोटल खन्नुपर्ने भने त यति हाइटको हो नि त ठीक छ यति हाइट खनेपछि बल्ल यहाँ पिसिसी ब्रिक वलको काम गर्नुपर्ने हो भनेपछि यसको डाइमेन्सन कति छ हेर त यहाँ 0.3 छ 0.4 0.3 छ भनेपछि टोटल कति भयो टोटल चाहिँ 1 मिटर भयो है ठीक छ ठीक छ सर एकचोटि पछाडिको देखाउनु त अब यो टेबल होला 1 1 भयो दुईटाको लागि वृत्त पनि हुन्छ सर ल यसमा अरूलाई कसैलाई केही कन्फ्युजन छ अब यो भनेको त एक्जामिनेसनको लागि भयो ठीक छ अब त्यही पहिला हाम्रो अब यति बुझिसकेपछि त ठीक छ अब यो माथिको ब्रिक वर्क ल अब त्यही हाम्रो जुन अस्ति सिंगल रुमको लागि गरेको थियो यसलाई पनि यो यति कन्सेप्ट बुझेपछि त डबल रुमको लागि पनि सेम नै हो है भनेपछि ल सपोज यो ब्रिक वर्कको निकाल्नु पर्यो त रुमको अन्डरमा ब्रिक वर्क निकाल्नु पर्यो भने के गर्नु पर्यो फेरि त्यही सेन्टर टु सेन्टर डिस्टेन्सले त यहाँसम्म पुर्याइहाल्छ ठीक छ अब ब्रिक वर्कको लागि के हुने भयो यसको विथ कति चाहिँ 0.7 छ भनेपछि के हो मेरो आउट टु आउट जाँदाखेरि कति भयो 8.6 मा कति जोड्नु पर्यो टोटल 0.7 जोड्नु पर्यो भनेपछि यो ब्रिकको टोटल आउट टु आउट लेन्थ आयो ठीक छ अब सर्ट वालतिर जानलाई के गर्नु पर्थ्यो यो सेन्टरबाट ब्रिकवर्कको विथ घटाउने हो ठीक छ ठ्याक्कै अहिले गरेको जस्तै अब यतिखेर हाम्रो यो विथ हाम्रो 1 मिटरको थियो भने ठीक छ किनकि एक्जामिनेसनको लागि 1 मिटरको थियो भने ठीक छ अब यो माथिको ब्रिकको लागि त माथिको ब्रिकको विथ त कति छ हेर्दा 0.7 भनेपछि योभन्दा सानो विथको चाहिँ आउने भयो नि त भनेपछि 0.7 आउने भयो भनेपछि सेन्टर लाइनबाट यतापट्टि 0.7 को आधी यतापट्टि पनि ठ्याक्कै 0.7 को आधी भनेपछि के हुने भयो मेरो यो ब्रिकवर्कको लागि गर्दा नि के हुने भयो मेरो सेन्टर टु सेन्टर डिस्टेन्समा मेरो टोटल 0.7 जोडेपछि मेरो आउट टु आउट डिस्टेन्स आयो त्यस्तै गरी सर्टर साइडमा के गर्नु पर्यो मेरो यो सेन्टर टु सेन्टर 3.8 मा कति घटाउनु पर्यो 0.7 घटाएपछि इन्टु इन डिस्टेन्स आउँछ यसको विथ कति छ 0.7 छ हाइट कति छ अब हाइट त यो माथिदेखि सबै एउटै ब्रिक राखेको छैन नि त यो ब्रिक राखेको हाइट त कति छ 0.3 मात्रै छ नि त भनेपछि त्यसमा हाइट कति हुने भयो 0.3 हुने भयो त्यसपछि क्वान्टिटी त आइहाल्छ है त्यो पहिला गरेको जस्तै हो भनेपछि यो अर्थवर्कको एक्जामिनेसनको डिटेलमा बुझेपछि त माथि त त्यही अनुसारले लाने हो त्यही भएर विथले मात्रै फरक पर्ने हो विथले गर्दाखेरि लेन्थ विथ हाइटहरू त्यही अनुसारले फरक पर्ने भयो है अरू यो अर्थवर्क बुझ्या छ भने त माथिको त्यही अनुसारले बुझि नै हालिन्छ है सर यो 0.7 चाहिँ हाम्रो ब्रिकको भयो अनि यो 0.5 चाहिँ वाल हो कुन चाहिँ अरे पक्का यहाँ हेर त यो मेरो यो ह्याचिङ जुन गरेको छ नि यो भनेको ब्रिकलाई ह्याचिङ गर्ने हो है अनि यो मेरो यो जुन यो सिम्बल देखाएको छ नि यो सिम्बल के को लागि हो पिसिसी को सिम्बल हो है यो त ठीक छ यो ब्रिकको सिम्बल यस्तो हुन्छ मेरो पिसिसी को सिम्बल यस्तो हुन्छ है ठीक छ अब यहाँ सिम्बल पनि भइहाल्यो अर्को यहाँ पिसिसी पनि लेखेको छ यसलाई ब्रिक वाल पनि लेखेको छ है ठीक छ
अब तिमीहरूलाई त्यही अस्ति क्वेसन पनि सोधेको थिएँ नि मेरो प्लिन्थको मुनिको ब्रिक वर्क कति हुन्छ टोटल निकाल भन्छ ठिक छ या सुपर स्ट्रक्चरको ब्रिक वर्क कति हो निकाल भन्छ ठिक छ त्यसरी सोध्छ कि त्यसरी सोद्धाखेरि के गर्नु पर्यो भन्दाखेरि अब एउटै विथ भएको भए त एकैचोटि गर्नुहुन्थ्यो तर यहाँ हेर त प्लिन्थ मुनिको के छ हेर त यहाँ 0.3 मिटर छ यहाँ 0.5 मिटर छ र 0.7 मिटर छ नि त ठिक छ फरक विथ छ भनेपछि के गर्नुपर्छ भन्दाखेरि यसको डाइमेन्सन निकाल्दाखेरि पनि यसलाई फर्स्ट स्टेप यसलाई सेकेन्ड स्टेप यसलाई थर्ड स्टेप भनेर तीनचोटि छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ कि अब त्यही पहिलाको सिंगल रुमवाला क्लास मजाले बसेको थिएनौ जन जस्तो छ ठिक छ त्यसमा पनि यस्तै कुरा डिस्कस गरिएकै थियो ब्रिक्समा भएर काम गर्नु पर्यो हैन तीनटैको हो भनेपछि अब एकचोटि यतिलाई मात्रै ठिक छ यतिलाई मात्रै हेर्नु पर्यो यतिलाई मात्रै हेरेर निकाल्नु पर्यो अब यतिको लेन्थ कति हुन्छ हेर त सेन्टर टु सेन्टर कति छ सेन्टर टु सेन्टर 8.6 छँदैछ ठिक छ 8.6 मा अब यता पनि दुवैतिर विथ सेम छ भने कति हो 0.7 जोड्नु पर्यो भनेपछि मेरो लङ वालतिरको मेरो आउटर टु आउटर डाइमेन्सन कति हुने भयो 8.6 प्लस 0.7 भनेपछि मेरो 9.3 हुने भयो ठिक छ यसको विथ कति छ विथ मेरो 0.7 छ र मेरो त्यति गर्नुपर्ने यो ब्रिक वर्कको गर्नुपर्ने हाइट कति छ हेर है 0.3 मात्रै हो नि त भनेपछि यसको हाइट कति हुने भयो 0.3 हुने भयो है ठिक छ यो बुझिया छ त्यो ठिक छ सर अनि हामीले 0.5 0.3 माथिवालाको लागि गर्नु पर्यो हैन हो यो भनेको यसरी फर्स्ट त्यही पहिलाको गरे जस्तै कि सिंगल रुमको लागि जुन गरे थियो यसरी फर्स्ट स्टेप भनेर गर्यो फर्स्ट स्टेपको लागि लङ वाल र सर्ट वाल भनेर गर्यो ठिक छ ल अब यसको सर्ट वाल कति हुन्छ हेर त यसको सेन्टर टु सेन्टर 3.8 भयो 3.8 मा कति घटाउनु पर्यो 0.7 घटाउनु पर्यो भनेपछि 3.1 हुने भयो ठिक छ यसको विथ 0.7 नै भइहाल्यो हाइट कति छ त्यही 0.3 नै छ भनेपछि फर्स्ट स्टेपको लागि सकियो अब सेकेन्ड स्टेपको लागि के गर्ने हो सेकेन्डको लागि फेरि लङ वाल र सर्ट वाल निकाल्नु पर्यो अब सेकेन्डको लागि त के छ हेर त सेन्टर टु सेन्टर भनेको त 8.6 नै भइहाल्यो अब यसमा चाहिँ कति जोड्नु पर्यो सेकेन्ड स्टेपमा त 0.5 को विथको छ नि त भनेपछि 8.6 मा 0.5 चाहिँ जोड्नु पर्यो भनेपछि कति आयो 9.1 चाहिँ आयो है अब यसको विथ त कति छ 0.5 छ ठिक छ अब यसको हाइट कति छ 0.4 छ त्यस्तै गरी सर्ट वाल भनेको इन्टु डिस्टेन्स लिने हो भनेपछि मेरो सेन्टर टु सेन्टर 3.8 छ 3.8 मा कति घटाउनु पर्यो अब 0.5 घटाउनु पर्यो भनेपछि 3.8 मा 0.5 घटाएपछि मेरो सर्टर डिरेक्सनमा 3.3 भयो यो 0.5 भइहाल्छ यो 0.4 नै भइहाल्छ ठिक छ अब फेरि अझै माथिको गर्नु पर्यो नि ल थर्डको गर्नु पर्यो भने के छ मेरो त्यही लङ वालको डिरेक्सन सर्ट वालको डिरेक्सन गर्दै जाने त्यही सेन्टर टु सेन्टरबाट यसको विथ कति छ 0.3 छ भनेपछि 0.3 घटाउने के अरे लङ्गरतिर जोड्ने भनेपछि त्यही 8.6 मा 0.3 जोडेपछि 8.9 आउँछ सर्ट वालतिर 3.8 मा त्यो 0.3 घटाएपछि 3.5 आउँछ यसको विथ कति छ 0.3 छ 0.3 छ र यसको हाइट कति छ 0.5 दिएको छ है भनेपछि 0.5 हुने भयो 0.5 हुने भयो है ठिक छ अब यसको नम्बर त दुईटा तीनटा भइहाल्यो अब यसरी चाहिँ हाम्रो प्लिन्थ लेभल मुनिको रुम भित्रको के आयो मेरो ब्रिक वर्क चाहिँ आयो है ठिक छ यही डाइमेन्सन हेर्ने तरिका नै हो ठिक छ तर हेर्दाखेरि के गर्नु पर्यो त्यही फिक्स प्याटर्नमा गयो भने बिग्रिने चान्स चाहिँ एकदमै कम हुन्छ है ठिक छ यसमा केही कन्फ्युजन छ सब ठीक छ सर अब भनेपछि हेर त हामीले यसमा के गरेको थियो हेर त मैले दुईटा केस हुन्छ भनेको थिएँ एउटा भनेको तिमीहरूको यो पिलरको मुनि चाहिँ फाउन्डेसन नभएको केस यो भयो ठिक छ पिलरको मुनि पनि के छ हाम्रो यो ड्वार्फ वाल नै कन्टिन्यू छ भन्ने कुरा गरेको थिएँ अब अर्को के छ हेर त अब यसमा चाहिँ केस के छ भन्दाखेरि हेर त यो मेरो रुम भइहाल्यो रुम मुनि यसरी क्रस सेक्सन काट्दाखेरि रुम मुनिको वाल फुटिङ यो भइहाल्यो ठिक छ यसको डाइमेन्सन त्यही नै छ ठिक छ अनि यो ड्वार्फ वाल भयो ड्वार्फ वालको फुटिङ दिएको छ अब अर्को के दिएको छ हेर त आरसीसी पिलर फाउन्डेसन भनेर दिएको छ नि हो यहाँ यो जुन आरसीसी पिलरहरू छ नि हो
अब चाहिँ के भनेको छ भनेपछि यो मुनि पनि हाम्रो फाउन्डेसन छ भनेर भनेको छ है। ठिक छ, भनेपछि हेर त अहिलेको केस के थियो भन्दाखेरि हाम्रो यसको मुनि फाउन्डेसन थियो एउटा रुमको 1 मिटरको। ठिक छ, र यो डोरफालको मुनि फाउन्डेसन थियो 0.7 मिटरको। भनेपछि अहिलेको यस्तो केस भएको थियो, यो रुमको मुनिको फाउन्डेसनको लागि खन्नुपर्ने भयो, यो डोरफालको मुनिको लागि खन्नुपर्ने यति भएर आएको थियो। ठिक छ, तर अब के छ हेर त, अब त हाम्रो पिल्लर भनेपछि हेर त यो पिल्लरको मुनि पनि के छ मेरो फाउन्डेसन छ नि त, भनेपछि त यसको लागि पनि खन्नु पर्यो नि त। अब हेर त मैले डोरफालको लागि यहाँ 0.7 मिटरको विथको खनिरहेको थिएँ भने अब फेरि पिल्लरको लागि त के छ 1 मिटरको खन्नु पर्यो नि त, योभन्दा त बढी खन्नु पर्यो नि त। भनेपछि हेर त मेरो अब कस्तो बन्यो भाइ, हेर त ल यो माथिको रुमको त आइको जस्तै सेम नै भइहाल्यो। अब जस्ट के थप्यो हेर त यो पिल्लरहरूमा पनि के छ मेरो तल फाउन्डेसन छ भनेपछि हेर त पिल्लरमा पनि के भयो यसरी यहाँ यो खन्नुपर्ने भयो, यो खनेर के गर्नुपर्छ त्यो मुनि फुटिङ राख्नुपर्ने भयो। भनेपछि अब यता गर्दाखेरि यो मेरो सर्ट वाल चाहिँ यति मात्रै बाँकी हो भनेर देखाएको थिएँ। ल भनेपछि अहिलेको केसमा के थियो हाम्रो यति मात्रै खन्नु पर्थ्यो। अब केसमा के छ हेर त यो खनिसकेर पनि के छ हेर त यो मेरो जुन आरसीसी पिल्लरहरू छ पिल्लरको मुनिको फाउन्डेसनको लागि पनि खन्नुपर्ने भयो है। ठिक छ, अब यो भनेपछि हेर त ल अब यसको लागि हिसाब गर्दाखेरि हेर त यो मेरो रुमको लागि त यसले केही असर पारेको छ त छैन नि। भनेपछि रुमको लागि त अहिले पनि यति नै खन्नु पर्थ्यो, अहिले पनि यति नै खन्नुपर्ने छ। भनेपछि रुमको लागि यही 9.6 र 2.8 वाला डाइमेन्सन यो सेम नै हुन्छ। ठिक छ, अब हेर त अब के छ हेर यो पिल्लरको लागि खन्नु पर्यो कि परेन। ठिक छ, अब भनेपछि पिल्लरको लागि खन्दाखेरि त यो माथिको अहिलेलाई अहिलेकै त्यही सेम कन्सेप्ट है। ठिक छ, ल अब यो पिल्लरको लागि खन्दाखेरि ठिक छ, अब पिल्लर हाम्रो कतिवटा छ हेर त 3टा पिल्लर छ भनेपछि मेरो टोटल 3टा पिल्लर हुने भयो। ठिक छ, अब यसमा चाहिँ के छ भन्दाखेरि हेर त ल अहिलेको केसमा के थियो हेर त हाम्रो यसरी बाहिर बाहिर यसरी खन्नु पर्थ्यो, यो टोटल एरिया खन्नु पर्दैन थियो नि। भनेपछि यो ठ्याक्कै वाल जसरी प्याटर्नमा बसेको थियो त्यही भएर हामीले सर्ट वाल लङ वाल गरेर गरेको थियो। अब यो पिल्लरको केसमा त के छ हेर त सिधै रेक्ट्याङ्गलको टोटल एरिया निकाल्नु पर्ने छ कि छैन। भनेपछि लङ वाल सर्ट वालतिर जाने होइन कि सिधै लेन्थ ब्रेथ इन्टु हाइट गरेपछि मेरो यो टोटल एरियाको भोल्युम आयो क्या। ठिक छ, भनेपछि अब कोलममा के गर्नु पर्यो 3टा कोलम छ। अब यो कोलमको लेन्थ कति दिएको छ, कोलमको लेन्थ 1 मिटर दिएको छ भनेपछि कोलमको लागि खन्नुपर्ने लेन्थ पनि कतिकै भयो त्यही 1 मिटरकै भयो एउटाको लागि। भनेपछि यो 1 मिटरको छ। ठिक छ, यसको लागि विथ कति छ, अब यो विथ के छ हाम्रो अब हाम्रो रेक्ट्याङ्गल अरू केही भनेको छैन। हाम्रो यहाँ माथिको लागि आरसीसीको पिल्लर पनि के छ हेर त हाम्रो स्क्वायरै भनेर दिएको छ, अनि यहाँ अरू केही कुरा भनेको छैन। मतलब हामी यसलाई पनि के मान्छौँ स्क्वायरै मान्छ। भनेपछि यसको विथ पनि कति हुन्छ, यसको लेन्थ यसको यति लेन्थ 1 मिटर हुने भयो, विथ पनि कति हुने भयो 1 मिटरै हुने भयो है। भनेपछि यसको विथ पनि 1 मिटर हुने भयो। र हाइट कति छ खन्नुपर्ने हाइट भनेको त यही ग्राउन्ड सर्फेसदेखि नै खन्नुपर्ने हो नि त। भनेपछि यति 0.7 छ र यति 0.3 छ र भनेपछि टोटल हाइट पनि खन्नुपर्ने कति भयो मेरो 1 मिटरै भयो है। ठिक छ, भनेपछि 3टा पिल्लरको लागि लेन्थ ब्रेथ हाइट 1 मिटरको चाहिँ हुने रहेछ, यो पनि खन्नु पर्ने रहेछ। ठिक छ, यहाँसम्म ठिक छ। ठिक छ सर। सर हजुर यो सेकेन्ड केसमा चाहिँ हाम्रो यो ड्वार्फ वालको मुनि चाहिँ फाउन्डेसन हो कि त्यो आरसीसी पिल्लरहरू मात्र 3टा भएको हो कि कस्तो हो, अलिक कन्फ्युज भयो सर। ए ल ल यहाँ यही क्वेसनमा हेरौँ है त। हेर त हाम्रो के दिएको छ यो क्रस सेक्सन देखाएर रुमको मुनिको पिल्लर त दिएकै छ। ठिक छ, अब के छ हेर त आरसीसीको मुनि पनि फाउन्डेसन दिएको छ र ड्वार्फ वालको मुनि पनि के छ फाउन्डेसन दिएको छ है। भनेपछि यो ड्वार्फ वाल पनि छ, यहाँ पनि के छ मेरो फाउन्डेसन छ। भनेपछि यहाँ पनि खन्नुपर्ने छ 0.7 मिटरको। ठिक छ, यसरी खन्नुपर्ने नै थियो यहाँको। ठिक छ, अब यसमा एक्स्ट्रा के छ भन्दाखेरि यो पिल्लरमा पनि के छ हाम्रो पिल्लरको मुनि पनि अब फाउन्डेसन थपियो नि त। अघिसम्म पिल्लरको मुनि फाउन्डेसन यसरी छुट्टै थिएन, त्यही ड्वार्फ वालकै फाउन्डेसन थियो। अब चाहिँ के छ भन्दाखेरि यो पिल्लरको मुनि पनि के छ मेरो छुट्टै आरसीसीको फाउन्डेसन बनाएको छ अरे है। र त्यसको कति छ 1 मिटरवाला स्क्वायर फुटिङ बनाएको छ। भनेपछि त हेर यो 0.7 भन्दा बढी नै हुने भयो भनेपछि 1 मिटरको यहाँ चाहिँ यसरी फुटिङ बनाउनु पर्ने भयो नि त छुट्टै। ठिक छ, 1 मिटरको यसरी यहाँ छुट्टै फुटिङ बनाउनु पर्ने भयो, 1 मिटरको यहाँ छुट्टै यसरी फुटिङ बनाउनु पर्ने भयो है। सो भनेपछि ड्वार्फ वालको पनि फाउन्डेसन बनाउनु पर्यो, पिल्लरको पनि पर्यो हैन सर? हो दुवैको पर्यो। हस् सर।
ठिक छ ल भनेपछि अब त्यही ड्वार्फ र पिलर दुवै आयो भनेपछि अब यो माथिको रुमको सेम केस भइहाल्यो पिलरको लागि भर्खर हेरिहाल्यौँ अब के छ अब त्यही बरन्डाको ड्वार्फ वाल बाँकी छ नि त ठिक छ हो अब बरन्डाको ड्वार्फ वाल भनेको त हाम्रो खै अलिक बुझिने गरी गरौँ ल ल अब यति गरिदिएपछि हेर त यो येल्लो र यो जुन अरेन्ज कलरको देखाएको छु नि हो त्यो भनेको चाहिँ के भन्दाखेरि हेर त मेरो यो ड्वार्फ वालको लागि त अलरेडी यो पुरै खन्नु पर्थ्यो ठिक छ तर अब यो पिलरको लागि यति खनिसकेपछि त फेरि ड्वार्फ वालको लागि भनेर फेरि त्यो खनिसकेको ठाउँमा त फेरि खन्नु पर्ने कुरा आएन नि त हो भनेपछि अब यति खनिसकेपछि हेर त के भयो मेरो ड्वार्फ वालको खन्ने लेन्थ त मेरो घट्यो कि घटेन ठिक छ ड्वार्फ वालको लागि मेरो खन्नुपर्ने लेन्थ त के भयो यति र यति मात्रै भयो नि त हो भनेपछि अब यो लङ्गर डिरेक्सनमा लङ वाल या लङ्गर डिरेक्सन भनौँ त्यसको लागि यो यति लेन्थ मात्रै लिनु पर्यो है अरू चाहिँ घटाउनु पर्यो भनेपछि अब त्यो गर्दाखेरि पनि के गर्नुपर्छ त्यही सेन्टर टु सेन्टरै जाँदाखेरि सजिलो हुन्छ है भनेपछि हेर त यसको सेन्टरदेखि यसको सेन्टरसम्म यो टोटल लेन्थ त कति छ रातोमा रातै नगरौँ ल हेर त यसको सेन्टर टु सेन्टरसम्म त डिस्टेन्स कति छ हाम्रो 8.6 छँदैछ ठिक छ अब 8.6 मा के गर्नु पर्यो हेर त यति विथ त हामीले घटाउनु पर्यो नि यति पनि घटाउनु पर्यो प्लस बिचमा के छ हेर त यति त फेरि के छ खनिसकेको छ भनेपछि हेर त यसको आधी र यसको पुरै घटाउनु पर्यो कि परेन भनेपछि हेर त मेरो ड्वार्फ वालको लागि मेरो सेन्टर टु सेन्टर 8.6 थियो 8.6 मा के गर्नु पर्यो यतातिर माइनस 0.5 गर्नु पर्यो किनकि पिलरको यो टोटल विथ त 1 मिटरको छ खन्नुपर्ने फेरि उताको पनि कति छ 0.5 गर्नु पर्यो आधी आधी घटाउनु पर्ने छ र बिचको के छ हेर त पुरै घटाउनु पर्ने छ कि छैन भनेपछि हाम्रो 8.6 मा टोटल कति घटाउनु पर्यो माइनस 0.5 माइनस 0.5 माइनस 1 गर्नु पर्यो भनेपछि कति भयो मेरो अब ड्वार्फको लागि खन्नुपर्ने टोटल विथ कति मात्रै बाँकी भयो 6.6 मात्रै बाँकी भयो है ठिक छ यो कुरा बुझ्यो बुझ्यो सर ल भनेपछि मेरो बरन्डा भनौँ या ड्वार्फल भनौँ ड्वार्फलको लङ्गर साइडमा एउटा मात्रै छ त्यसको लेन्थ कति मात्रै गर्नुपर्ने भयो अब 6.6 मात्रै गर्नुपर्ने भयो है ठिक छ अघि हाम्रो कति थियो अघि हाम्रो 9.3 गर्नुपर्ने थियो तर 9.3 मा के छ हेर त अब त यो के छ यहाँ फाउन्डेसनको लागि पनि एक्स्ट्रा खनेको छ भनेपछि त्यो खन्नीले त्यो पहिलाकोलाई खाइदिइसक्यो है पहिला खनिसकेको छ अब फेरि खनिरहनु परेन भनेपछि ड्वार्फलको लागि अब खन्नुपर्ने भनेको 6.6 मिटर मात्रै भयो ठिक छ अब यसको ड्वार्फलको विथ त कति छ 0.7 छ यता 0.7 भयो हाइट पनि कति थियो 0.7 नै थियो है ठिक छ ल अब सर्टर साइडमा कति हुने भयो 2 मिटर हुने भयो ल ठिक छ ल अब सर्टर साइडमा हेर त सर्टर साइडलाई गर्दाखेरि फेरि के गर्ने हो सेन्टर टु सेन्टरै जाने हो है पहिला ठिक छ अब सेन्टर टु सेन्टर हाम्रो कति थियो 1.5 मिटरै थियो ठिक छ है 1.5 मिटर भएपछि यसमा त के छ सेन्टरबाट यति आधी त केले खनिसकेको छ मेरो यो रुमको अन्डरको वालले खनिसकेको छ भनेपछि रुमको अन्डरको हाम्रो फुटिङ कतिको खनेको थियो 1 मिटरको खनेको थियो भनेपछि यो कति 0.5 मिटर यता खनिसकेको छ यता घटाउनु पर्यो प्लस यतापट्टि पनि के छ हेर त यो मेरो आरसीसी को फाउन्डेसनको लागि कति छ 1 मिटर खनिसकेको छ भनेपछि सेन्टरबाट फेरि यो पनि कति घटाउनु पर्यो 0.5 घटाउनु पर्यो है भनेपछि मेरो टोटल 1.5 मा कति घटाउनु पर्यो यता 0.5 घटाउनु पर्यो यता 0.5 घटाउनु पर्यो भनेपछि कति बाँकी भयो मेरो 0.5 मात्रै बाँकी भयो है अब यो विथ र हाइट त सेम नै छ ठिक छ यो कुरा बुझ्यो सर यो 1.5 अगाडि फिगरमा दिएछ कि नदेखेको ए ल कता ल्याउनु पर्यो 1.5 यसरी दिएको छ फिगरमा ठिक छ यसरी यहाँदेखि यहाँसम्मको डाइमेन्सन लिएको छ अब हामीलाई त्यही अघि सेन्टरमा पुराको जस्तै यहाँ सेन्टर र यहाँ सेन्टरमा जानु पर्यो ठिक छ अब यसको विथ कति छ हेर त यसको 30 सेन्टिमिटरको छ भनेपछि आधी घटाउनु पर्यो भनेपछि 1.5 मा कति घटाउनु पर्यो माइनस 0.15 घटाउनु पर्यो ठिक छ त्यसले गर्दाखेरि यो चाहिँ सेन्टरसम्म पुग्यो तर यो फेरि तल छ नि त हो तललाई फेरि के सेन्टरसम्म पुर्याउनलाई यो कति थप्नु पर्यो ठिक छ यो पनि कति 30 सेन्टिमिटर छ भनेपछि के गर्नु पर्यो त्यसको आधी भनेपछि प्लस 0.15 थप्नु पर्यो भनेपछि यो ठ्याक्कै काटेर 1.5 नै आएको है ठिक छ ठीक छ ल अब त्यो 1.5 आएपछि त यताको खनिसकेको विथ घटाएको यता पनि खनिसकेको विथ घटाएको हो है
माथिको 0.5 चाहिँ सेन्टरबाट बोटमसम्म भएन, कुन चाहिँ यो माथिको भनेको वाला चाहिँ सेन्टरबाट त्यो एजसम्म आउनुभयो। यही यसको यहाँ सेन्टरसम्म थियो ठिक छ। सेन्टरसम्म यहाँ मेरो यो टोटल विथ त कति थियो 1 मिटर थियो नि त। यो 1 मिटर त खनिसकेको छ नि त रुमको लागि, भनेपछि यतातिर 0.5 भयो, यतातिर 0.5 त खनिसकेको छ नि त। त्यही भएर यो माथिबाट त्यही सेन्टरबाट 0.5 मिटर यतातिर खनिसकेको छ भनेर यो सेन्टर टु सेन्टर डिस्टेन्समा 0.5 घटाएको। ठिक छ, ठिक छ सर। त्यस्तै गरी हाम्रो यो तलपट्टिको पिलर फाउन्डेसनमा पनि के छ, यो टोटल 1 मिटर छ भनेपछि सेन्टरबाट यतापट्टि आधी 0.5 त खनिसकेको छ भनेपछि यो सेन्टर टु सेन्टरमा फेरि त्यो 0.5 पनि घटाएर जति बाँकी भयो यो बाँकी भएको यो सर्ट वालतिर चाहिँ यो टोटल डिस्टेन्स यति हुने भयो। भनेपछि त्यही सर्ट वालमा दुईटा सर्ट वाल भयो, लेन्थ 0.5 आयो, विथ र हाइट चाहिँ त्यही अनुसारले भयो है। भनेपछि अब यसबाट क्वान्टिटी त टोटल आइहाल्छ। भनेपछि त्यही तिमीहरूको त्यही पहिला गरेको भन्दा एक्स्ट्रा भनेको बरन्डावाला केस आयो। बरन्डावाला केसमा पनि के छ हेर त, एउटा भनेको मेरो डरफाल मात्रै भएको केस छ, अर्को भनेको मेरो पिलर मुनि पनि आरसिसी फाउन्डेसन भएको केस छ है। ठिक छ, यो दुईटा केसमा केही कन्फ्युजन छ त? छैन सर। अब त्योभन्दा माथिको ब्रिक वर्क गर्दाखेरि त्यही अब यहाँ विथ 1 मिटरको थियो भनेपछि त्यही सेन्टर टु सेन्टरबाट 0.7 गर्ने हो, फेरि यहाँ माथि 0.5 गर्ने हो, त्यही अनुसारले नै जाने हो है। अब एउटा कुरा के कन्फ्युजन हुन्छ भन्दाखेरि चाहिँ अरूमा त यो फर्स्ट स्टेप सेकेन्ड स्टेप भनेर गइरहेको छ। यहाँ आरसिसी पिलरमा चाहिँ के छ हेर त, यसरी ट्यापर भएर यहाँ ट्रेपेजोइड बनेको छ नि। ठिक छ, अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि ठिक छ, यो माथि कति छ 0.3 छ, तल 1 छ भने ठिक छ। अब यसको यति टोटल भोल्युम निकाल्नु छ भने ठिक छ, यसको टोटल भोल्युम निकाल्नु छ भने चाहिँ के गर्न मिल्छ भन्दाखेरि अब यसको बारेमा डिटेलमा त उता अहिले हामी के अरे रोडको अर्थवर्क पढ्छौँ, त्यसमा डिटेलमा पढिहाल्छौँ। ठिक छ, अब यसमा चाहिँ 3टा मेथड छ। एउटा भनेको मिड एरिया मेथड, मिन एरिया मेथड र हाम्रो प्रिज्मोइडल मेथड भनेर 3टा छ। ठिक छ, अब अहिले त्यतातिर धेरै दिमाग नदुखाए हुन्छ। के गर्नु पर्यो भन्दाखेरि चाहिँ ठ्याक्कै यसको भोल्युमको क्वान्टिटी निकाल्नु पर्यो भने चाहिँ ठ्याक्कै मिडको एरिया कति हुन्छ, मिडको एरिया इन्टु टोटल लेन्थ गरेपछि हुन्छ है। ठिक छ, मिडको एरिया गरेपछि के हुन्छ र ठ्याक्कै बिचको गरेपछि हामीले लिने यो टोटल एरिया यसरी आउँछ। यो टोटल एरिया यसरी आउँछ, यति लिङ्क चेन्ज गर्नु छ ल। ठ्याक्कै हामीले यो मिडको एरिया ल्याएपछि मिडको एरियाबाट यसरी ट्याक्क यति एरिया चाहिँ आउँछ। ठिक छ, अब यति एरियामा के हुन्छ र त, माथिको त्यति एरिया चाहिँ एक्स्ट्रा आयो, तलको यति एरिया चाहिँ के भयो मेरो घट्यो नि त। हो, त्यही भएर एकअर्कालाई कम्पेन्सेट गर्छ है। त्यही भएर यस्तो इन्क्लाइन आयो भने चाहिँ हाम्रो मिड डिस्टेन्समा गएर मिड डिस्टेन्सको हिसाबले गर्दा हुन्छ है। ठिक छ, अरू प्रोसेस भनेको त लगभग त्यही अगाडिको सिङ्गल रुममा जे गरेको थियो लगभग अरू सबै सेम नै हो है। अब यसपछि हाम्रो यसरी कम्प्लिटली अब हाम्रो आरसिसी फुटिङ भएको केस हेरौँ है त। अब अहिलेसम्म यो म्यासनरी वालहरू भएको केस हेरिरहेको थियौँ। ठिक छ, अब यो आरसिसी फुटिङ भएको केस हेरौँ है त। ल यो मिडवाला एकचोटि फेरि भनिदिनु न सर। कुनवाला? मिडवाला त्यो ट्रापेजोइडल यसको ट्रापेजोइडल वाला ल ठिकै छ। अब त्यही यसको लागि अब लेन्थ कति लिने, विथ कति लिने भन्ने कुरा आउँछ नि त। ठिक छ, यसको लागि लेन्थ अब यहाँ त 1 मिटर छ लेन्थ। ठिक छ, अब यहाँ गएपछि फेरि के छ 0.3 मिटर छ नि त। भनेपछि लेन्थ कति लिने, अब 1 मिटर लिने कि 0.3 मिटर लिने, त्यो भएर ठ्याक्कै के गर्ने मिडमा गरेपछि एभरेजमा कति आउँछ 0.65 आउँछ नि। हो, भनेपछि यसको लेन्थ 0.65 लिने, विथ पनि 0.65 रेक्ट्याङ्गुलर के अरे स्क्वायर भएपछि 0.65 भइहाल्यो। अनि हाइट चाहिँ के गर्ने टोटल 0.7 लिने। त्यो गर्दाखेरि के हुन्छ र त मेरो यति एरिया चाहिँ आउँछ नि त। ठिक छ, हामीले त के भन्छ लेन्थ यति लिएको छ, हाइट यति लिएको छ भने जस्तो यति एरियाको भोल्युम आउनुभयो। त्यसमा के हुन्छ भन्दाखेरि यो माथिको ग्याप भएको भोल्युम पनि आउँछ, तर यहाँ एक्स्ट्रा भएको भोल्युम हट्छ नि त। हो, भनेपछि यो भोल्युम र यो भोल्युमले एकअर्कालाई चाहिँ कम्पेन्सेट गरेर इक्वल आउँछ भनेर भन्न खोजेको। ठिक छ, बुझेँ सर। ठिक छ सर। यसरी त इन्क्लाइन पोर्सन आयो भने चाहिँ मिड सेक्सनको लिएर हिसाब गर भनेर भनेको। ल
अब यो कम्प्लिटली हाम्रो आरसिसी फुटिङवाला हेरौँ है त। यो फिगर कपी गर न त। अनि यसमा हेर है, मेरो यो F1 F2 F1 भनेर लेखेका छ, ठिक छ। F1 भनेको चाहिँ एक थरीको फुटिङ हो, F2 भनेको चाहिँ दुई थरी है। हाम्रो फुटिङको डाइमेन्सन चाहिँ सेम छैन, फरक फरक छ भनेर देखाएको हो है। अब यसमा चाहिँ तिमीलाई त्यही फुटिङको प्लान मात्रै देखाएको छु मैले, ठिक छ। माथिको रुमको त लगभग सेम नै हुन्छ, फुटिङको केस चाहिँ फरक पर्ने भयो है। तिमीलाई अब सोध्न त आरसिसी बिल्डिङको यसरी अहिलेसम्म सोधेको चाहिँ छैन। प्रायः त्यही डबल रुमको बरन्डावाला सोध्छ, कि नर्मल डबल रुम सोध्छ कि बरन्डावाला सोध्छ। एकैछिन है त, म एउटा कुरा भनिदिइहाल्छु। अब यसमा जाँदाखेरि ठिक छ, माथिको ब्रिकवर्कहरू यताउता त सबै सेम भइहाल्छ है। अब प्लास्टरिङको केसमा चाहिँ कहिलेकाहीँ अलि झुक्किन्छ है, ठिक छ। प्लास्टरिङ भनेको त हेर त्यही, अब यहाँ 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 भइहाल्यो, हाम्रो यो रुम डोरको डिरेक्सन त छँदैछ, ठिक छ। अब त्यही भएर यो प्लास्टरिङ गर्दाखेरि चाहिँ यो दुईटा साइड भनेर गरिन्छ, ठिक छ। अनि यहाँ चाहिँ फेरि यो यता पनि गर्नुपर्छ है, ठिक छ। मेरो भित्र रुमको गऱ्यो भने के र त, प्लास्टरिङको चाहिँ नर्मल्ली अब त्यही हाम्रो लङ्गल सटवाल गर्दाखेरि यो 3टा मात्रै लिन्छ नि त, ठिक छ। त्यही भएर प्लास्टरिङ पनि 3टा मात्रै भनेर झुकिन्छ है, मेरो इन्टरनल वाललाई मैले प्लास्टरिङ गर्न हिसाब गरेँ भने, ठिक छ। त्यही भएर हेर त, इन्टरनल वाल त के छ, यता पनि प्लास्टरिङ गर्नुपर्ने छ, यता पनि प्लास्टरिङ गर्नुपर्ने छ, यता पनि प्लास्टरिङ गर्नुपर्ने छ, यता पनि प्लास्टरिङ गर्नुपर्छ नि त, ठिक छ। भनेपछि 4 साइडमा चाहिँ प्लास्टरिङ गर्नुपर्ने छ है। अब यो भनेको त्यही सानो एक्जाममा मिस्टेक गर्ने कुराहरू भनेर मात्रै भनिदिएको है। अरू प्रोसेस त सबै के हो, सेम नै हो है। प्लास्टरिङको लागि चाहिँ मिटर स्क्वायरमा गर्नुपर्छ, मिटर स्क्वायर भएपछि लेन्थ इन्टु हाइट गर्नुपर्छ। लेन्थ हाम्रो यो 4 मिटर छँदैछ, हाइट कति दिएको छ रुमको 3.2 मिटर छँदैछ है। भनेपछि यो 4 भएपछि त्यो टोटल मेरो लङ्गर डिरेक्सनमा कति 8 मिटरको हुने भयो हाइट, विथ हुने भएन किनकि प्लास्टर भनेको एकदम थिन सर्फेस हुन्छ, भनेपछि हाम्रो मिटर स्क्वायरमा मात्रै गर्ने हो। भनेपछि अनि लेन्थ भनेको 8 मिटर भयो, हाइट भनेको कति छ 3.2 मिटर छ है, ठिक छ। अनि कतिवटा छ मेरो लङ्गर डिरेक्सनमा 2टा छ, भनेपछि 2टा नम्बर चाहिँ 2 हुने भयो, लेन्थ भयो, यो हाइट भयो, ठिक छ। अब सर्टर डिरेक्सनमा चाहिँ कति छ हेर त, सर्टर डिरेक्सन मेरो प्लास्टर गर्नुपर्ने कति छ 4 मिटरको छ, के अरे सरी 3.5 मिटरको छ, भनेपछि मेरो 3.5 मिटरको भयो, ठिक छ। यसको हाइट कति छ त्यही 3.2 नै छ, तर कतिवटा सर्फेसमा गर्नुपर्ने छ मेरो इनर सर्फेसको हिसाब गरी भने मेरो 1 2 3 4वटा सर्फेस है। भनेपछि यहाँ 4 लेख्नुपर्ने हुन्छ है। अब त्यही प्रायःले चाहिँ यहाँ चाहिँ 3 लेखेर चाहिँ बिगारिरहेको हुन्छ कि, ठिक छ। अब त्यो एउटा वाल 2टा वाल 3टा वाल भनेर त्यो नर्मल्ली बिगारिरहेको हुन्छ, त्यसमा चाहिँ यहाँ 4 हुन्छ भनेर जस्ट एक्जाममा बिगार्ने कुरालाई हाइलाइट गरिदिएको, त्यस्तो सरी कन्फ्युजिङ कुरा केही छैन। जस्ट सिङ्गल रुमवालामा जे गरेको थियो त्यसरी नै एरिया निकालेर गर्ने है, त्यस्तो कन्फ्युजिङ केही पनि छैन। ल यो सारा त
तिमीहरूले आरसिसीमा फुटिङ पढ्यो कि पढेन? छैन सर। पुगेको छैन त्यहाँ? ठिकै छ। त्यसो अब यो अब रिइन्फोर्समेन्टको डिटेलिङ देखाएको अलि नबुझेला, तर केही छैन। रिइन्फोर्समेन्ट भनेको त हामीले पिसिसीको 1% राखिदिन्छौँ, सकिहाल्यो, क्वेसनले केही भएको छैन भने। रिइन्फोर्समेन्टको लागि त खासै टेन्सन हुँदैन कि क्वेसनले यति पर्सेन्ट छ भनेर तोकिदिन्छ, केही भन्यो भने 0.8 देखि 1% मान्दा हुन्छ है पिसिसीको रिइन्फोर्समेन्ट। त्यही हामीले पहिला सिङ्गल स्टोरीमा के अरे सिङ्गल रुममा जे गरेको थियो त्यही नै हो। अनि अब यो चाहिँ मैले ठ्याक्कै ह्याचिङ गर्न अलि यसमा नमिलेर हो यस्तो गरेको, ठिक छ। हाम्रो त्यही पिसिसीको लागि हाम्रो ह्याचिङ भनेको कस्तो हुन्छ, सरी, अब यस्तो यस्तो गरेर हाम्रो यो के अरे सिमेन्ट र गिटी बनाइदिने हो, बालु र सिमेन्ट गिटी बनाइदिने हो, ठिक छ। अब यो सिम्बोल त भइहाल्यो। अनि मेसनरीको लागि त्यही ब्रिकहरूको लागि यो हाम्रो यस्तो यस्तो ह्याचिङ चाहिँ यस्तो ह्याचिङ गरे हुन्छ है तिमीहरूले यो साट्दाखेरि। अब सिम्बोल त त्यही बिल्डिङ ड्रइङमा पढिहालेछौ। फिगर भएको हो कि बाँकी छ? भयो सर। एकैछिन सर, भएको छैन। सो त्यो F1 मा 75 चाहिँ कहाँसम्म हो? तलसम्मै हो? यो जुन तलको यो तलसम्म होइन कि यो पिसिसी जुन छ नि, यहाँ हेर त लेखेको छ नि 75 mm थिक पिसिसी भनेर लेखेको छ नि, हो यो माथिको पिसिसीको चाहिँ 75 mm हो है। तलको त ब्रिक फ्याट सोलिङ भइहाल्यो, यो चाहिँ ब्रिकको हाइट अनुसारले भइहाल्छ, ठिक छ। 75 भनेको चाहिँ माथि मात्रै हो, यो तलको डाइमेन्सन चाहिँ दिएको छैन। त्यही अब ब्रिकको हाइट जति हुन्छ त्यति नै हो भनेर।
75 PCC को मात्रै हो हो PCC को मात्रै हो। अनि त्यो बटमको लेयर भनेको ब्रिक सोलिङ हैन सर हो यहाँ लेखेको छ है अलिकति छोपेछ ओभर one layer brick flat soling भनेर लेखेको छ है हाम्रो यो 75 mm थिक PCC चाहिँ मेरो एउटा ब्रिकको फ्ल्याट सोलिङको लेयर माथि छ भनेर भनेको हेर्दाखेरि तलैसम्म देखिरहेको रहेछ यो सर त्यही भएर डाइमेन्सन ल यो माथिसम्म हो है तलसम्म होइन थोरै बनाउँदा अलिकति बिग्रेछ भयो फिगर एक मिनट है सर हस् भयो होला सर अब चाहिँ ल अब भएको भए ल अब यसको अब त्यही ग्राउन्ड लेभल मुनिको हामी हेरौँ है त ठिक छ अब सुरुमा के गर्नु पर्यो त्यही खन्नु पर्यो अब खन्दाखेरि कति खन्नु पर्यो हेर त हाम्रो अब यो ग्राउन्ड लेभल यहाँ छ भनेपछि ग्राउन्ड लेभल भन्दा मुनि यति भोल्युम खन्नु पर्यो ठिक छ यति भोल्युम पनि के छ है यो सबैतिर फुटिङ छ भनेपछि त्यो त्यति फुटिङमा त्यति भोल्युम खन्नु परिहाल्यो ठिक छ यसको वरिपरि अब यो त अघि भर्खर जस्ट गरेको कुरा भइहाल्यो अब यसमा एक्स्ट्रा अर्को के छ भन्दाखेरि हेर त्यहाँ यो लोअर टाई बिम दिएको छ है अब यो दिन पनि सक्छ नदिन पनि सक्छ है अब यो लोअर टाई बिम दिएकोमा चाहिँ के छ भन्दाखेरि हेर त मेरो यो ग्राउन्ड लेभल मुनि नै मेरो बिम छ कि छैन ठिक छ अनि यसले के गरेको छ हाम्रो यो फुटिङहरूलाई चाहिँ यसरी कनेक्ट गर्ने काम गरेछ है यो लोअर टाई बिमले चाहिँ ठिक छ भनेपछि हेर त मेरो ग्राउन्ड लेभल भन्दा मुनि नै के छ मेरो लोअर टाई बिम पनि देखाएको छ नि त भनेपछि त्यो तल बिम बनाउनलाई पनि के गर्नु पर्यो खन्नु पर्यो भनेपछि हेर त टप भ्यूबाट हेर्दाखेरि के गर्नु पर्यो हेर त ठ्याक्कै के यो फाउन्डेसनको लागि यति यति ट्रेन्चेसहरू चाहिँ खन्नु पर्यो ठिक छ र अब लोअर टाई बिम बनाउनु छ भने हेर त टाई बिमको विथ त कतिको छ हेर त 230 बाई 230 को दिएको छ नि भनेपछि हाम्रो यो 230 विथ भएको के गर्नु पर्यो यसरी एक्स्ट्रा यति मेरो एक्स्ट्रा एक्जाभेसन पनि गर्नु पर्यो है यति चाहिँ ठिक छ भनेपछि मेरो एक्जाभेसनको काम भनेको के हो यो मेन फुटिङको मुनिको काम भयो र अर्को के छ यो हाम्रो लोअर टाई बिमको लागि गर्नुपर्ने भयो है अब लोअर टाई बिमको लागि भनेपछि ल मैले यसरी फर्मेट बनाइदिएको छु ठिक छ त्यही अर्थोको लागि ठिक छ एउटा भनेको फाउन्डेसन ट्रेन्चेस भइहाल्यो अब फाउन्डेसन ट्रेन्चेस पनि के छ भन्दाखेरि हेर त हाम्रो दुई टाइपको फुटिङ छ नि त एउटै टाइपको भएको भए त हाम्रो एउटै गर्थ्यो टोटल इन्टु 6 गरेपछि आइहाल्थ्यो तर दुई टाइपको छ त्यही भएर मैले दुई टाइपमा छुट्याइदिएँ ठिक छ र त्यसपछि के छ भन्दाखेरि हाम्रो जुन टाई बिमको लागि गर्नुपर्ने छ नि त हो टाई बिमको लागि खन्नुपर्ने चाहिँ के छ भन्दाखेरि हेर त यहाँदेखि यहाँसम्मको लेन्थ र यसको लेन्थहरू त फरक पर्न जान सक्छ नि त ठिक छ त्यही भएर 1 देखि 2 सम्मको 2 देखि 3 सम्मको र A देखि B सम्मको भनेर मैले यसरी तीनटा पोर्सनमा छुट्याइदिएको छ है ठिक छ अब भनेपछि मेरो ल फुटिङ F1 को लागि हेरौँ ठिक छ फुटिङ F1 हेर त कतिवटा छ मेरो 4वटा छ भनेपछि मेरो नम्बर 4 हुने भइहाल्यो ठिक छ अब यसको लेन्थ कति छ हेर त यो फुटिङ F1 को लेन्थ त कति छ 2000 बाइ 2000 को स्क्वायर कोलुममै भनेको छ भनेपछि मेरो लेन्थ 2 हुने भइहाल्यो विड्थ पनि कति छ 2 मिटरै हुने भयो र त्यसको लागि खन्नुपर्ने हाइट भनेको कति हुन्छ है
खन्नुपर्ने भनेको त मेरो ग्राउन्ड लेभलदेखि नै यति पुरै खन्नुपर्ने हुन्छ नि त। भनेपछि कति भयो 1325 भयो, 400 भयो, 200 भयो, 75 भयो, प्लस के छ हेर त मेरो यो ब्रिक फ्ल्याट सोल्डिङको लागि मैले त खन्नु त पर्छ नि त। भनेपछि टोटल लेन्थ टोटल हाइट कति हुनुभयो मेरो 1.325 0.4 0.2 0.075 र यो कति हुन्छ हाम्रो नेपाली स्ट्यान्डर्ड अनुसार कति 55 mm को हो भनेपछि 0.055 हुने भयो है। भनेपछि टोटल हाइट कति हुने भयो मेरो 1.325 प्लस 0.4 प्लस 0.2 प्लस 0.075 प्लस 0.055 भनेपछि मेरो टोटल हाइट चाहिँ 2.055 हुने भयो है। ठीक छ। भनेपछि यसको लेन्थ पनि आयो, विड्थ पनि आयो, हाइट पनि आयो। यसमा कसैलाई के कन्फ्युजन छ? छैन सर। हेलो सुनिरहेछ सर। ओके ल। अब भनेपछि F1 को लागि भयो। अब F2 को लागि के छ हाम्रो F2 टाइपको फुटिङ दुईटा छ। यसको कति छ 2.5 2.5 को छ भनेपछि त्यही 2.5 2.5 हुने भयो र यसको हाइट कति छ ल। अब यहाँ 1325 चाहिँ भनेपछि यहाँ 1225 भनेको छ, यहाँ 500 छ भनेपछि यहाँ 400 भनेपछि यहाँ 500 गरेको छ भनेपछि यो टोटल लेन्थ त्यति नै भइहाल्यो। यो 275 उति नै छ भनेपछि यसको र हाम्रो दुईटैको हाइट कति नै रहेछ सेम नै रहेछ है। फरक भयो भने हेरेर गर्न सकिहालिन्छ है। 2.055 भइहाल्यो। भनेपछि हामीले मेन यो फाउन्डेसनको लागि ट्रेन्चेसको लागि हिसाब गरियो है। अब के छ हाम्रो अब मैले बिट्विन ए एन्ड बीबी भनेर लेखेको छु है। भनेपछि यो ए र बीबी को बिचमा भनेपछि के भयो मेरो त अब यति एक्स्ट्रा खन्नुपर्ने छ नि त। ठिक छ। यति कति छ हेर त सेम डाइमेन्सन भएको कतिवटा छ 3टा छ भनेपछि मेरो 3टा खाल्टो खन्नुपर्ने छ। ठिक छ। अब यसको लेन्थ कति छ यसको लेन्थ भनेको त कति छ हेर त यो यहाँदेखि यहाँसम्म कति हुन्छ भन्दा त्यही पहिला सेन्टर टु सेन्टर जाने सेन्टर टु सेन्टर डिस्टेन्स कति छ तिमीलाई दिएको छैन कि हो क्वेसन नै इन्कम्प्लिट सारिछु त। ल ठिकै छ। भनेपछि यो कति 2 मिटरको 2 मिटरको भन्छ ल। ल सपोज 6 मिटरको राख्दिउँ है त। ठिक छ ल। अब यो टोटल 6 मिटर हेर त सेन्टर टु सेन्टर 6 मिटर छ। मेरो यति त के छ खनिसकेको छ भनेपछि कति कति खनियो भनेपछि यतातिर तर होइन यसको यहाँ र यसको यहाँ त फरक पर्छ है। ठिक छ। भनेपछि यसको र यसको आइडेन्टिकल हुने भयो। ठिक छ। यसको लागि फेरि छुट्टै गर्नुपर्ने हुन्छ है। भनेपछि ल यो र यो आइडेन्टिकल हुन्छ, यो र यो आइडेन्टिकल हुन्छ, यो र यो आइडेन्टिकल हुन्छ र यो चाहिँ के हुने भयो छुट्टै हुने भयो। भनेपछि यहाँ एउटा एक्स्ट्रा कोलम थप्नु पर्ने भयो ल। ठिकै छ। ल भनेपछि हेर त यसको लागि कति हुने भयो मेरो यहाँदेखि यहाँसम्मको लेन्थ भनेको टोटल 6 मिटर छ। ठिक छ। 6 मिटर भएपछि यसको विथ कति भयो यसको सेन्टरबाट टोटल विथ भनेपछि यो 2 मिटरको थियो भनेपछि मेरो 1 मिटर यता हुने भयो 1 मिटर यता हुने भयो भनेपछि मेरो यो बिचको कति हुने भयो मेरो 4 मिटरको हुने भयो है। भनेपछि यहाँ 3 होइन 2टा मात्रै हुने भयो। यहाँ फर्स्ट एन्ड थर्ड भनेर लेखिदियो है। थोरै ल ठिकै छ। भनेपछि मेरो 2टा हुने भयो। ठिक छ। यो 2टा हुने भएपछि यसको लेन्थ 4 मिटर भइहाल्यो। यसको विथ कति छ हाम्रो यो बिमको विथ त्यही 230 mm को दिएको छ भनेपछि यहाँ 4 मिटर हुने भयो। यता 0.23 को विथ हुने भयो र हाइट कति खन्नुपर्ने भयो हेर त है। हामीले यहाँ यसरी बिम बनाउन लागि त हेर त खन्न त के हुनु पर्यो खन्न त माथिदेखि नै खन्नुपर्छ नि। भनेपछि माथिदेखि यहाँसम्म खन्नुपर्ने भयो नि। ठिक छ। भनेपछि हेर त यहाँ माथिदेखि यहाँसम्मको खन्नुपर्ने हाइट भनेको त कति छ 1325 छ। भनेपछि कति हुने भयो 1.325 हुने भयो है।
ल ठिक छ तिमीहरूको यो क्वेसन मोडिफाई गर्दा थिएँ मैले मोडिफाई गर्दाखेरि यो चाहिँ बिगारी कि जस्तो लाग्यो यसको सेम हाइटमा हुनुपर्ने ल ठिकै छ ल यता हेर तर यो अब यो र यो त आइडेन्टिकल भइहाल्छ भनेपछि यहाँसम्म त केही पनि कन्फ्युजन हुनु भएन ठिक छ अब त्यस्तै गरी त्यही बिट्विन ए र बी को चाहिँ मिडमा हेरौँ है त यो क्वेसन सार्दाखेरि बिग्रिहाल्यो नत्र यो त यसरी इन्क्लाइन भएर बस्दिन्छ है यहाँको बिम इन्क्लाइन हुन चाहिँ हुँदैन फेरि भनेपछि ल ठिकै छ तिमीहरूको यो करेक्सन गर्दै थियो यसलाई 400 गर्दै यसलाई 1325 नै गरिदेऊ त है ठिक छ फिगरमा यति चाहिँ करेक्सन गरिदेऊ अब यति भएपछि हाम्रो यो दुईटाको लागि भएको थियो अब यो बिचको लागि है यो मिड पोर्सनको लागि भनेपछि मिड पोर्सन हाम्रो एउटा मात्रै छ ठिक छ अब यसको लेन्थ कति हुनुभयो त्यही हाम्रो सेन्टर टु सेन्टर 6 मिटर थियो 6 मिटरबाट कति घटाउनु पर्यो यो त 2.5 मिटरको छ भनेपछि 2.5 को आधी 2.5 को आधी भनेपछि टोटल 2.5 घटाउनु पर्यो भनेपछि कति हुने भयो मेरो 6 बाट 2.5 घटाएपछि मेरो 3.5 मिटर बाँकी हुने भयो ठिक छ यसको विड्थ कति छ त्यही हजुर पोइन्टर अलि देखिन राख्नु न सर ओके यसको र यसको भइहाल्यो अब यसको लागि हेर्न लाग्यो है यसको लागि हेरेपछि हेर त्यही मेरो सेन्टर टु सेन्टर कति छ 6 मिटरै छँदैछ तर यसको हाम्रो कति छ 2.5 मिटर 2.5 मिटर छ भनेपछि 2.5 को आधी 2.5 को आधी भनेपछि टोटल 2.5 घटाउनु पर्यो भनेपछि यहाँ कति भयो त्यसो नमिलेछ ल ठिकै छ भनेपछि यो 6 माइनस 2.5 भनेपछि 3.5 भइहाल्यो त्यसको विड्थ कति छ त्यही 0.23 नै छ ठिक छ अनि र हाइट पनि कति छ 1.325 नै छ है ल भनेपछि मेरो यो पोर्सनको भयो यो पोर्सनको भयो यो पोर्सनको भयो भनेपछि अब के बाँकी भयो यो पोर्सन र यो पोर्सनको बाँकी हो भनेपछि बिट्विन 1 and 2 को लागि हेरौँ है त ल बिट्विन 1 and 2 को लागि के छ कतिवटा छ हाम्रो दुईटा छ भनेपछि यहाँ दुईटा राख्नु पर्यो ठिक छ ल अब यसको ल यसको यहाँदेखि यहाँसम्मको लेन्थ कति छ तिमीलाई यताको यतापट्टिको नि दिएको छैन ल ठिकै छ ल यो पनि मैले 6 मिटरै राख्थेँ ठिक छ ल यो सेन्टर टु सेन्टर 6 मिटरै छ भने हेर त मेरो के हुन्छ यतातिर कति गएको छ 2 मिटरको आधी गएको छ यता कति गएको छ 2.5 को आधी गएको छ नि त भनेपछि हाम्रो कति हुने भयो 6 माइनस 2 मिटरको आधी भनेपछि 1 हो अनि 2.5 को आधी भनेपछि 1.25 हुने भयो ठिक छ भनेपछि कति भयो हाम्रो 4.75 हुने भयो है ठिक छ यसको विड्थ कति छ त्यही 0.23 नै हो हाइट कति छ 1.325 नै हो है अब त्यस्तै गरी 2 र 3 को बीचको भनेपछि कतिवटा छ दुईटा छ भनेपछि हाम्रो यो दुईटा हुने भयो दुईटा भएपछि त्यही यसको पनि लेन्थ कति छ 6 मिटरै छ भनेर लियौँ 6 मिटरै भएपछि के हुन्छ यतातिर 2.5 को आधी 1.25 घटाउनु पर्यो यति यतातिर 1 घटाउनु पर्यो भनेपछि के हुने भयो यसको पनि त्यही 4.75 हुने भयो ठिक छ विथ सरी 0.23 भइहाल्यो यसको पनि हाइट के हुने भयो सेम नै हुने भयो है सर 6 बाट घटाउने हैन हो 6 बाटै घटाउने हो 6 बाट घटाउँदाखेरि हजुर 3.75 ए सरी 3.75 चाहिँ भयो है
भनेपछि अब यसरी आरसिसी को दियो भने त झन् त्योभन्दा रिलेटिभली अलि सजिलै हुन्छ है। ठिक छ, ट्रेन्चेसको घटायो अनि बिचको लेन्थहरू घटायो भनेपछि ठ्याक्कै आइहाल्छ। अब यसमा के छ, एक्जाबिसनको काम भइसकेपछि तल के छ, ब्रिक फ्ल्याट सोलिङ छ। ब्रिक फ्ल्याट सोलिङको लागि के गरिन्छ हेर त, हाम्रो ब्रिक फ्ल्याट सोलिङ भनेको एकदम पातलो हुन्छ, यसको थिकनेस पनि के हुन्छ, हाम्रो हाइट पनि के हुन्छ, स्पेसिफाइड भएको हुन्छ। त्यही भएर के गरिन्थ्यो हामीले मिटर स्क्वायरमा मात्र हेरिन्थ्यो, भनेपछि लेन्थ र विथ मात्रै राख्नुपर्ने भयो। ठिक छ, अब F1 को मुनि कतिवटा छ, त्यही 4 वटै छ र F2 को मुनि 2टा छ। ठिक छ, ल अब F1 को मुनिको हाम्रो यो जुन ब्रिक फ्ल्याट सोलिङ छ, यसको लेन्थ र विथ भनेको त के हो, मेरो यो फुटिङको जति छ त्यति नै हुने भइहाल्यो। भनेपछि यसको नि त्यही 2 मिटर हुने भयो र हाइट चाहिएन है, किनकि यसको युनिट मिटर स्क्वायरमा हुन्छ। त्यसै गरी F2 को मुनिको के हुने भयो, 2.5 हुने भयो। ठिक छ, र यसको पनि हाइट चाहिएन। ठिक छ यहाँसम्म। सर नम्बर अफ ब्रिक कताबाट गर्नुभयो, नम्बर अफ यसो ब्रिक फिगर देखाउनुहोस् न। नम्बर अफ ब्रिक गरे होइन है, मैले ब्रिक फ्ल्याट सोलिङको भोल्युम चाहिँ के अरे क्वान्टिटी निकाल्न खोजे हो, तर र ब्रिक फ्ल्याट सोलिङको क्वान्टिटीको हाम्रो जुन च्याप्टर 1 मा युनिट अफ मेजरमेन्टहरू हेरेको थियौ नि। ठिक छ, त्यसको एरियाको रेसिपमा हाइट एकदमै सानो हुन्छ, या त्यसको हाइट चाहिँ के हुन्छ, तोकेको हुन्छ नि त। हाम्रो ब्रिकको हाइट त हाम्रो 55 mm भनेर स्पेसिफाई भएको हुन्छ। त्यही भएर त्यसलाई चाहिँ हामीले मिटर क्युबमा होइन कि त्यसको युनिट चाहिँ हामीले मिटर स्क्वायरमा गर्छौँ, र त्यसको रेट पनि, पैसाको रेट पनि पर मिटर स्क्वायरमै आउँछ भनेर भनेको थियौँ है। ठिक छ, अब हाम्रो ब्रिक फ्ल्याट सोलिङ कहाँ छ भन्दाखेरि यहाँ हेर त, यो लेखेको छ नि 75 PCC 75 mm थिक PCC ओभर 1 लेयर अफ ब्रिक फ्ल्याट सोलिङ भनेर लेखेको छ नि। भनेपछि अर्थवर्कको के अरे हाम्रो अर्थवर्कको काम सकियो। अब यो ब्रिक फ्ल्याट सोलिङको चाहिँ काम गर्न लागेको, यसको क्वान्टिटी चाहिँ एस्टिमेट गर्न लागेको है। यसको क्वान्टिटी एस्टिमेट गर्दाखेरि के गर्नु पर्यो, त्यही लेन्थ र विथ भयो, हाइट चाहिँ चाहिएन है। ठिक छ, भनेपछि अब यसको लेन्थ र विथ कति हुन्छ, अब यो त हाम्रो ठ्याक्कै के हो, यो फुटिङको मुनि बस्ने हो नि त हाम्रो। ठिक छ, ठ्याक्कै फुटिङको मुनि बस्ने हो। अब यो फुटिङलाई सिधै माटोमा राख्यो भने त्यसको यो माटोको सर्फेस अलि इरेगुलर, या अब त्यसमा चाहिँ अब हाम्रो डिफरेन्सियल सेटलमेन्ट हुनसक्छ, हाम्रो फुटिङ मजाले बस्न सक्दैन भनेर पहिला चाहिँ यो ब्रिक फ्ल्याट सोलिङ र यो PCC चाहिँ एउटा अलि स्टेबल बेस चाहिँ बनाइदिएको हो कि खासमा। ठिक छ, अब यो बेस बनाउनु भनेको के हो भन्दाखेरि हाम्रो प्रत्येक फुटिङको मुनि बनाउने हो है। भनेपछि ठ्याक्कै फुटिङको मुनि बस्ने हो भने त के हुन्छ, त्यसको डाइमेन्सन, फुटिङको डाइमेन्सन जति भयो त्यसको डाइमेन्सन नै त्यति नै हुने भयो नि। भनेपछि हाम्रो हेर त F1 फुटिङको डाइमेन्सन के छ, 2/2 को छ, भनेपछि हाम्रो F1 को मुनिको ब्रिक फ्ल्याट सोलिङ पनि कतिमा हुने भयो, 2/2 मै हुने भयो नि। भनेपछि F1 को मुनिको हाम्रो यसको लेन्थ पनि 2 मिटर भयो, यसको विथ पनि 2 मिटर भयो भनेर भनेको है। ठिक छ, यो ठिक छ सर। यो 4वटा चाहिँ त्यो 4वटा गर्नुभएको है, साइड त हैन। यो F1 मेरो 4वटा छ नि त। हजुर सर। ठिक छ, त्यही भएर 4वटामा एउटामा चाहिँ 2/2 को छ, त्यति हाम्रो 4वटा छ भनेपछि मल्टिप्लाई गरेपछि टोटल क्वान्टिटी आउँछ भनेर भनेको हो। ठिक छ, र त्यस्तै गरी हाम्रो F2 मा के छ, F2 को डाइमेन्सन त के छ, 2.5/2.5 छ। भनेपछि मेरो F2 भनेको 2टा छ, 2टाको 2.5 हुने भयो। मेरो हाइट लिने भएन भनेपछि यसको मिटर स्क्वायरमा आउँछ है। ठिक छ, अब त्यस्तै गरी अर्को के छ हेर त, सर यो हाइटवाला नलिनेको रिजन चाहिँ के खास, के भन्नु थियो? अब त्यही त्यसको युनिट अफ मेजरमेन्टहरू भनेको थिएँ नि मैले। अब त्यही च्याप्टर 1 मा पढाएको थिएँ, हाम्रो एकदम बल्क टाइपको हाम्रो क्वान्टिटी निकाल्नु छ भने त्यसको मिटर क्युबमा गरिन्छ। ठिक छ, सर्फेस एरिया बढी छ र थिकनेस एकदम कम छ, या थिकनेस स्पेसिफाई गरेको छ, तोकेको छ भने हाम्रो त्यसलाई चाहिँ मिटर स्क्वायरमा मात्रै गर्छौँ, मिटर क्युबमा गर्दैनौँ। ठिक छ, अनि यो हाम्रो यो रडहरूको रिइन्फोर्समेन्टहरूको चाहिँ केजीमा लिन्छौँ। ठिक छ, प्लास्टरिङहरूको पनि मिटर स्क्वायरमा गर्छौँ, मिटर क्युबमा गर्दैनौँ भनेर कुरा गरेको थियो नि। ठिक छ, यसको युनिट अफ मेजरमेन्ट चाहिँ त्यही मिटर स्क्वायरमा हुन्छ कि हाम्रो ब्रिक फ्ल्याट सोलिङको चाहिँ। ठिक छ, ठिक छ सर। ल त्यही भएर त्यसको हाइट नलेखेको हो है। ल अब अर्को भनेको हेर त, त्यही यसको मुनिको के छ हेर त, हाम्रो 75 सरी ल अब के छ भन्दाखेरि त्यही 75 mm थिक PCC भनेर छ नि। ठिक छ, हो
अब यो पिसिसी पनि के छ हेर त एकदमै थिकनेस सानो छ एरियाको कम्पेयरमा प्लस थिकनेस पनि यसरी स्पेसिफाई गरेको छ नि त ठिक छ त्यही भएर यसको क्वान्टिटी पनि के हुन्छ मिटर स्क्वायरमै लिने हुन्छ है मिटर क्युबमा गराउनु पर्दैन ठिक छ भनेपछि मैले लेख्दाखेरि पनि के लेखेँ 75 mm थिक पिसिसी भनेर लेख्दियो ठिक छ अब बिलो F1 र बिलो F2 भइहाल्यो ठिक छ अब बिलो F1 दि ठ्याक्कै अब यसको पनि के छ हेर दि ब्रिक फ्ल्याट सोलिङ जतिमा गर्ने हो यसको पनि एरिया त के हुन्छ त्यतिमै हुन्छ नि ठिक छ ठ्याक्कै फुटिङकै मुनि बनाउने हो भनेपछि यसको पनि के हुने भयो यो F1 को मुनि 4 वटा छ ठिक छ 2/2 को छ मलाई हाइट चाहिएन ठिक छ त्यस्तै गरी मेरो F2 को मुनि दुईटा छ दुईटा F2 छ त्यही 2.5/2.5 को छ र यसको हाइट पनि चाहिएन ठिक छ यो ठ्याक्कै फाउन्डेसनकै मुनि गर्ने हो भनेपछि फाउन्डेसनको एरिया जति हुने भयो हाम्रो त्यसको पनि एरिया त्यति नै हुने भयो हाइट स्पेसिफाई गरेको छ थिकनेस स्पेसिफाई गरेको छ त्यही भएर लेखिरहनु परेन ठिक छ भनेपछि मिटर स्क्वायरमा हामीले हिसाब गर्दा हुन्छ त्यो हिसाब गर्दाखेरि के आयो मेरो यति डाइमेन्सन आयो है र अब अर्को त्यसको र यसको सेम भइहाल्यो ठिक छ र अब त्यसपछि अलिकति छुटेछ ठिक छ हाम्रो फाउन्डेसनमा युज गरेको कङ्क्रिट चाहिँ के छ M20 भनेर यसरी क्वेसनले स्पेसिफाई गरिदिएको छ है भनेपछि यो जुन फाउन्डेसनको लागि यो जुन आरसिसी छ नि रिइन्फोर्स कङ्क्रिट ठिक छ त्यसको चाहिँ कति छ अरे हाम्रो M20 को बनाएको छ अरे है भनेपछि त्यही अब त्यसको एस्टिमेट गर्न लाग्यो है हाम्रो M20 पिसिसी फर आरसिसी वर्क इन फुटिङ भनेर ठिक छ अब यसको लागि के छ भन्दाखेरि हेर त हजुर सर अर्को दिन गरौँला नि सर अब ल ठिकै छ अब यति सानो कुरा मागि थियो त्यही भएर हो ल ठिकै छ हेरिहाल है त अब हेर त यसमा के छ भन्दाखेरि यति एउटा रेक्ट्याङ्गुलर पोर्सन यति छुटाइदिएको छ ठिक छ त्यसपछि यहाँ ट्रेपेजोइडल पोर्सन छ फेरि माथिपट्टि के छ हेर त हाम्रो ल प्लिन्थ लेभलसम्म गरियो भने ठिक छ यति रेक्ट्याङ्गुलर पोर्सन छ कि छैन भनेपछि यसलाई 1 यसलाई सेकेन्ड पोर्सन यसलाई थर्ड पोर्सन भनेर मैले यसरी ठिक छ यसरी तीनटा त्यो माथिको त ल ठिकै छ यो तलकोलाई मात्रै हेरियो भने ठिक छ यो हाम्रो रेक्ट्याङ्गुलर पोर्सन भयो यो के छ ट्रेपेजोइडल पोर्सन छ नि त भनेपछि रेक्ट्याङ्गुलर पोर्सनको लागि लेन्थ विथ र हाइट हामीले दिएको छ त्यही भएर सिधै आइहाल्छ ठिक छ यो ट्रेपेजोइड पोर्सनलाई चाहिँ त्यही अघि मैले भनेको थिएँ नि मिड सेक्सन लिएर गर्ने भनेर ठिक छ यहाँ हाम्रो माथिको यसको हाइट ल ठिकै छ अरू क्लासमा गरौँला ल अब तिमीहरूको यसको थोरै र हाम्रो डोरको थोरैको बाँकी छ ठिकै छ यसमा अरू केही कन्फ्युजन त छैन नि है छैन सर केही अब यो हाम्रो यो आरसिसी पिलरवाला त झन् हाम्रो त्यो के अरे वाल सिस्टमवालाको इस्टिमेट भन्दा अझै सजिलै हुन्छ है यो चाहिँ